सबैजनालाई नमस्कार। सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। आज हामी क्लास 11th फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्स भन्ने युनिट अन्तर्गत क्वान्टिटी अफ हिट भन्ने च्याप्टरलाई डिस्कसन गर्न गइराखेका छौँ। आज हामी क्वान्टिटी अफ हिट भन्ने च्याप्टरको न्युमेरिकल क्वेसन्सहरू गर्नेछौँ, जो न्युमेरिकल हाम्रो ओल्ड इज गोल्डमा सोधिएका छन्। पुराना ओल्ड इज गोल्डका न्युमेरिकलहरू आज हामी डिस्कसन गर्नेछौँ। त्योभन्दा पहिला हामीले केही यससँग रिलेटेड फर्मुलाहरू पढ्नुपर्ने हुन्छ। पहिला हामी यो च्याप्टरलाई आवश्यक पर्ने केही फर्मुलाहरू पढ्नेछौँ। हामीले पढेकै फर्मुला छ, द एमाउन्ट अफ हिट गेन्ड अर लस्ट बाई एनी बडी इज इक्वल टु क्यू बराबर एमएस डी थीटा। क्यू इक्वल टु एमएस डी थीटा हुन्छ। यो तपाईँहरूले 10th क्लासमा पनि पढ्नुभएको छ होला सायद। एम भनेको के हो? हाम्रो मास हो। एम भनेको के हो? मास हो। एस भनेको के हो त? एस भनेको स्पेसिफिक हिट क्यापासिटी हो। र डी थीटा भनेको के हो त? चेन्ज इन टेम्परेचर हो। यसमा डी थीटा भनेको तपाईँहरूको चेन्ज इन टेम्परेचरमा ठुलोबाट सानो घटाउनुपर्छ। तपाईँहरूले यति बुझ्नुहोला जहिले पनि, ताकि यो डी थीटाको भेल्यु पनि कहिले नेगेटिभ नआओस्। यसको डी थीटाको भेल्यु पोजिटिभ नै आउने गरी ठुलोबाट सानो हामीले घटाउनुपर्छ। यो कुन बेला हामीले यो फर्मुला लगाउनुपर्छ भने जतिखेर टेम्परेचर चेन्ज भएको छ, जब हामीले कुनै बडीमा हिट सप्लाई गऱ्यौँ, हिट सप्लाई गरिसकेपछि यदि त्यो सब्सटेन्सको वा त्यो बडीको यदि टेम्परेचर चेन्ज भइरहेको छ भने त्यतिखेर हामीले एमएस डी थीटा भन्ने फर्मुलालाई युज गर्नुपर्छ। या अर्को कुन पनि हुनसक्छ भने यदि हामीले कुनै बडीमा हिट सप्लाई गऱ्यौँ तर त्यो बडीको टेम्परेचर चेन्ज भएन भने त्यतिखेर त यो फर्मुला लगाएर त काम भएन, किनभने डी थीटा बराबर त 0 हुन जान्छ त्यो बेला। त्यस्तो बेला हामीले क्यू इक्वल टु एमएल लगाउनुपर्छ। अब यस्तो कहाँ युज हुन्छ त भने जस्तै हाम्रो ल्याटेन्ट हिट अफ फ्युजन, यो एल, यसमा एम भनेको मास हो र एल भनेको के हो त? ल्याटेन्ट हिट हो। ल्याटेन्ट हिट दुई किसिमको हुन्छ सामान्यतया। एउटा ल्याटेन्ट हिट अफ फ्युजन र अर्को हुन्छ ल्याटेन्ट हिट अफ भेपोराइजेसन। तपाईँहरूको ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भन्ने हुन्छ, प्राय तपाईँहरूलाई हाम्रै कोर्समा पढ्नुपर्ने। ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भनेको 0 डिग्री सेन्टिग्रेडमा भएको आइस 0 डिग्री वाटर बन्यो। यहाँनिर के भयो त भन्दा हाम्रो स्टेट चाहिँ चेन्ज भयो। आइसबाट वाटरमा गयो। आइसबाट वाटरमा जानु भनेको सोलिड स्टेटबाट लिक्विड स्टेटमा गयो। स्टेट चाहिँ त्यसको चेन्ज भयो तर टेम्परेचर चाहिँ सेम रहेको छ। सो ल्याटेन्ट हिट त्यो बेला युज गरिन्छ जतिखेर त्यो सब्सटेन्सको, जतिखेर त्यो बडीको फेज चेन्ज हुन्छ और सिम्पली त्यसको स्टेट चेन्ज हुन्छ तर टेम्परेचर चेन्ज हुँदैन। जस्तै अर्को हुन्छ ल्याटेन्ट हिट अफ भेपोराइजेसन। ल्याटेन्ट हिट अफ भेपोराइजेसनमा तपाईँहरूलाई हामीले ल्याटेन्ट हिट अफ भेपोराइजेसनलाई एलभीले पनि जनाउँछौँ। ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको के हो भन्दा जस्तै 100 डिग्री सेन्टिग्रेडमा भएको वाटर स्टिम 100 डिग्रीमा कन्भर्ट हुनु। त्यतिखेर के भयो त भन्दा वाटर भनेको हाम्रो वाटर एट 100 डिग्री सेन्टिग्रेड भन्नाले वाटर भनेको हाम्रो लिक्विड स्टेट हो। त्यो स्टिममा कन्भर्ट भयो भने, भेपरमा कन्भर्ट भयो भने त्यो स्टेट भनेको ग्यासियस स्टेट बन्न जान्छ तर टेम्परेचर चाहिँ सेम रहन्छ। त्यस कारणले स्टेट चाहिँ लिक्विड स्टेटबाट ग्यास स्टेटमा गयो तर टेम्परेचर सेम छ। त्यस कारणले हामीले त्यसलाई ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेर भन्छौँ। अर्को ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस पनि तपाईँहरूले बुझिहाल्नुभयो। ओके, अब अर्को हुन्छ एउटा प्रिन्सिपल अफ क्यालोरिमेट्री। यदि कुनै क्लोज्ड भेसलमा हामीले एउटा हट बडी र एउटा कोल्ड बडीलाई, अथवा सामान्यतया यसरी पनि बुझ्न सक्नुहुन्छ, जस्तै तपाईँहरूले तातो पानी लिनुभयो, त्यो तातो पानीमा केही 2-3 टुक्रा बरफका राखिदिनु भयो भने के होला त? त्यो तातो पानीले हिट लस्ट गर्ला, हिट फ्याँक्ला भने, र चिसो त्यो जुन बरफ छ, त्यो जुन जो आइस छ, आइसले हिट गेन गर्छ भने जति हिट त्यो वाटरले जति हिट, त्यो तातो पानीले, हट वाटरले जति हिट लस गरेको छ त्यो आइसले त्यति हिट गेन गरेको छ भनेर भन्छ। तर यसको लागि क्राइटेरिया के छ भन्नुहुन्छ भने जुन हामीले भेसल लिएका छौँ, जसलाई हामीले क्यालोरिमिटर भनेर पनि भन्छौँ, यस्तो खालको हुन्छ। क्यालोरिमिटर भनेको न त यो क्यालोरिमिटरमा बाहिरको हिट भित्र जान्छ न त भित्रको हिट बाहिर आउँछ, यस्तो खालको सिस्टम हुनु पर्यो फेरि है। त्यस कारणले यो क्यालोरिमिटर छ, यो चाहिँ तपाईँहरूको बाहिरको हिट पनि भित्र जान पाउँदैन, भित्रको हिट पनि बाहिर आउन पाउँदैन। र हामीले यसलाई मिक्स गऱ्यौँ, पानी र आइसलाई मिक्स गऱ्यौँ भने तातो पानीले जति हिट लस गरेको छ
त्यो आइसले त्यति हिट गेन गरेको छ भनेर भन्छ। त्यसलाई हामीले प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेर भन्छौँ। त्यो चाहिँ तपाईँहरूको धेरै बारम्बार हाम्रो हरेक क्वेसन्समा सोधिराखेको हुन्छ। अब यहाँनिर यो भ्यालुहरू जस्तै ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भनेर मैले तपाईँलाई भनिसकेँ। के हो त भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडमा भएको आइस 0 डिग्री वाटरमा कन्भर्ट हुनुलाई हामीले ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भनेर भन्छौँ। यसको भ्यालु चाहिँ अब हेर्नु होला, दुई किसिमको हुन्छ। एउटा यहाँ हामीले जुल पर केजी भनेको त सिधै एसआईमा भयो, र सिजिएसमा पनि, अथवा सिम्पली हामीले ग्राममा यदि लिएका छौँ, क्यालोरी ग्रामहरूमा लिएका छौँ भने त्यतिखेर चाहिँ यदि हामीले सिजिएसमा हिसाब गर्दैछौँ भने त्यतिखेर चाहिँ हामीले 80 क्यालोरी पर ग्राम, 80 क्यालोरी पर ग्राम आइसको सिम्पली तपाईँहरूले के बुझ्नु होला भने यदि हामीले मासलाई ग्रामको फर्ममा युज गरेका छौँ भने त्यतिखेर हामीले ल्याटेन्ट हिट चाहिँ यो क्यालोरी पर ग्राममा लेख्नु पर्यो। यदि हामीले केजीको फर्ममा लेखिरह्यो भने त्यतिखेर ल्याटेन्ट हिट भनेको यो युज गर्नु पर्यो। ओके, तपाईँहरूले यो यादै गर्नु पर्दैन, तपाईँहरूलाई इक्जाममा दिएकै हुन्छ। तर यो जुन यो सिजिएसवाला मान छ यो याद गर्दा राम्रो। ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भनेको 80 क्यालोरी पर ग्राम, ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको 540 क्यालोरी पर ग्राममा, अनि जुल पर केजीमा यो याद नगर्दा पनि फरक पर्दैन। जुल पर केजीवाला अलिक ठुलो पनि छ, याद गर्न गाह्रो पनि हुनसक्छ। यो तपाईँहरूलाई इक्जाममा दिएकै हुन्छ यसको भ्यालु, तर सिजिएसको मानहरू याद भइराख्दा राम्रो। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर त अब हामीले पहिलादेखि नै पढ्दै आएको छ। यसको भ्यालु भनेको 4200 जुल पर केजी पर केल्भिन, वा अब सिजिएसमा भन्नुहुन्छ भने 1 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड हुन्छ। त्यसै गरी कपरको स्पेसिफिक हिट क्यापेसिटी भनेको 390 जुल पर केजी पर केल्भिन भनेका छौँ हामीले। ओके, एकछिन म यसलाई इरेज गरौँ पहिला, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ओके, अब त्यसै गरी यो भ्यालु मैले किन लेखेको भन्दा बारम्बार अब हरेक क्वेसनमा लेख्न खालि गाह्रो हुन्छ भनेर मैले एकैचोटि देखाइदिएको छु। तपाईँहरूले यहाँनिर हेर्नु होला, त्यसपछि बुझिहालिन्छ। र एउटा तपाईँहरूले के चाहिँ युज गर्नु होला भने यो भिडियोहरू त्यत्तिकै खालि हेरेर मात्रै तपाईँहरूलाई बुझ्न निकै गाह्रो पर्न सक्छ। यो भिडियोको सँगसँगै जानु होला, सँगसँगै तपाईँहरूले पेन, डट पेन अनि हाम्रो कपी सँगै लिएर सँगसँगै भिडियोलाई पज गर्दै क्वेसन पढ्दै पहिला तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोला, पहिला आफैले ट्राई गर्नुहोला यो क्वेसन म गर्न सक्छु कि सक्दैन भनेर। त्यसपछि अनि यहाँ मैले दिएको एक्सप्लेनेसनहरू हेर्नुहोला, त्यसपछि तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। अब यो कन्स्टेन्टहरूको मान कपरको 390, आइरनको 470 सबै एसआईमा छ, र स्पेसिफिक हिट क्यापेसिटी अफ आइसको भनेको 2100 हुन्छ। त्यसको ठ्याक्कै आधा हुन्छ, 4200 को आधा हुन्छ, र यतापट्टि पनि हाम्रो 1 क्यालोरी छ भने यसको आधा चाहिँ 0.5 हुन्छ। ओके, सो यसरी चाहिँ यो कन्स्टेन्ट हामीले बारम्बार क्वेसनमा दिनु पर्दैन भनेर मैले एकैचोटि लेखिदिएको छु माथितिर। ओके, अब हामी अगाडि बढ्न गइराखेका छौँ क्वेसन नम्बर 1मा। क्वेसन नम्बर 1 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 1मा हामीलाई के भनेको छ, यो क्वेसन पहिला त हाम्रो 2070 मा सप्लिमेन्ट्री सेटमा सोधिएको क्वेसन हो। हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 5 kg अफ आइस एट -10 डिग्री सेन्टिग्रेड इन्टु स्टिम एट 100 डिग्री सेन्टिग्रेड। ओके, -10 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई स्टिम 100 डिग्री सेन्टिग्रेडमा पुगाउनलाई कति एमाउन्ट अफ हिट दिनु पर्ला भनेको छ है। अब यो केसमा तपाईँहरूले के बुझ्नु होला भने यो आइस -10बाट डाइरेक्टली स्टिममा जाँदैन, यसको प्रोसेस हुन्छ। के हुन्छ भने आइसबाट पहिला यो आइस 0 बन्छ पहिला। अब अहिले हाम्रो आइस -10 छ है, यो तपाईँलाई देखिरहेको छ कि छैन मलाई एक्ज्याक्टली थाहा भएन। यो हाम्रो आइस -10 डिग्री भनेर लेखेको हो मैले। यो -10 हुन मात्र भएन, जे पनि हुनसक्छ। आइस -20 हुनसक्छ, -30 हुनसक्छ, जे पनि होला, मतलब भएन। पहिला आइस माइनसबाट पहिला आइस 0 बन्छ जहिले पनि है, त्यसपछि गएर आइस 0बाट वाटर 0 बन्छ। यो यसको प्रोसेस हो। यदि यस्तो खालको क्वेसनहरू आयो भने ध्यान दिएर हेर्नु होला। यदि टोटल एमाउन्ट अफ हिट रिक्वायर्ड, जस्तै आइस माइनसमा भएको आइसलाई स्टिम बनाउन कति हिट दिनु पर्ला, या कहिलेकाहीँ माइनसमा भएर खालि आइस 0 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई स्टिम बनाउन कति हिट दिनु पर्ला भन्ने कुरा आयो भने तपाईँहरूले यो प्रोसेसले जानु होला है। दिस इज द प्रोसेस। माइनसबाट माइनस टेम्परेचरमा भएको आइस पहिला चाहिँ आइस 0 बन्छ, आइस 0बाट वाटर 0 बन्छ, वाटर 0बाट हाम्रो वाटर 100, वाटर 100बाट अनि बल्ल स्टिम 100 मा जान्छ। दिस इज द प्रोसेस है। अब हामीले के गर्नु पर्यो भने
जस्तै आइस -10 मा भएको आइसलाई आइस 0 बनाउन कति हिट दिनु पर्ला? ल मानौ हामीले Q1 भन्यौ है, Q1 हिट दिनु पर्ला। अनि आइस 0 बाट वाटर 0 बनाउन कति हिट दिनु पर्ला? मानौ यसलाई हामीले Q2 हिट दिनु पर्ला। वाटर 0 बाट वाटर 100 मा कन्भर्ट गर्न कति हिट चाहिएला? ल मानौ हामीले के भन्यौ Q3 हिट हामीले दिनु पर्यो र वाटर 100 बाट स्टिममा जानलाई कति Q4 भनेर भनौं हैन। टोटल अमाउन्ट अफ हिट भनेको त के भयो त Q1 + Q2 सबैलाई के गर्दिने जोड्दिने Q1 + Q2 + Q3 + Q4 गर्दिने व्हिच इज द टोटल अमाउन्ट अफ हिट रिक्वायर्ड। अब तपाईहरुको काम के हो यहाँ भन्दाखेरि Q1 Q2 Q3 Q4 हरुको मान निकाल्ने। ओके Q1 निकाल्न हामीले के गर्नु पर्यो भने कि अब दुई किसिमका फर्मुला छन् हाम्रो। Q निकाल्ने दुईटा फर्मुला छ, एउटा छ ms d थीटा, अर्को छ ml। मैले तपाईहरुलाई भनेको छु यदि टेम्परेचर चेन्ज भइराको छ, यदि टेम्परेचर चेन्ज भइराको छ भने त्यतिखेर हामीले ms d थीटा युज गर्नुपर्छ। त्यसकारणले Q1 को लागि हामीले के कुन फर्मुला युज गर्नु पर्यो? ms d थीटा युज गर्नु पर्यो। अनि Q2 को लागि चाहिँ के गर्नु पर्यो? Q2 को लागि चाहिँ हामीले ml युज गर्नु पर्यो किनभने हाम्रो टेम्परेचर सेम छ। फेरि Q3 को लागि के गर्नु पर्यो? ms d थीटा गर्नु पर्यो। फेरि Q4 को लागि के गर्नु पर्यो? अगेन 100 बाट 100 मै गएको छ, टेम्परेचर सेम छ भने त्यतिखेर पनि हामीले ms d थीटा युज गर्नु पर्यो। अलराइट ओके अब हामी Q1 निकालौं। Q1 भनेको के भयो त ms d थीटा। अब कुरा के आयो त भनेपछि s कसको राख्ने त? जस्तै मास त ल ठीक छ ओके 5 केजी हामीलाई दिएको छ नो प्रब्लम। चेन्ज इन टेम्परेचर d थीटा भनेको चेन्ज इन टेम्परेचर हो। -10 बाट 0 मा जाँदाखेरि टेम्परेचर कतिले चेन्ज भयो त भनेपछि 10 डिग्रीले चेन्ज भयो। यसलाई पनि हामी 10 राखौँला। र स्पेसिफिक हिट क्यापेसिटी कसको राख्ने त? स्पेसिफिक हिट क्यापेसिटी आइसबाट आइसमा गएको छ भने हाम्रो के हो त यहाँ स्टेट भनेको त आइस हो। त्यसकारणले यहाँ तपाईहरुले के राख्नु पर्ने हुन्छ त? आइसको स्पेसिफिक हिट क्यापेसिटी राख्नु पर्ने हुन्छ। त्यहाँनेर तपाईहरुले ध्यान दिएर के हेर्नुपर्छ भने स्टेट कुन हो त? हाम्रो स्टेट आइस स्टेट हो। त्यसकारणले आइसको हामीले स्पेसिफिक हिट क्यापेसिटी राख्यौं। अब तपाईहरुलाई केही पनि भएन। m भनेको हामीले मास, अब अहिले हामीले मास चाहिँ केजीमा लिइराखेका छौं भने स्पेसिफिक हिट क्यापेसिटी पनि जुल पर केजी पर केल्भिन वाला लिनु पर्यो। आइसको 2100 d थीटा भनेको चेन्ज इन टेम्परेचर 10 छ, मल्टिप्लाई गर्यो यसको भ्यालु यति आउँछ। ओके अब Q2 निकाल्नलाई के गर्नु पर्यो त? ml युज गर्नु पर्यो। तर l कसको युज गर्नु पर्यो? l पनि दुई किसिमका छन्। एउटा l हाम्रो के हो त? एउटा भनेको LF हो, एउटा भनेको हाम्रो ल्याटेन्ट हिट अफ फ्युजन हो, अर्को भनेको के हो त? ल्याटेन्ट हिट अफ भेपोराइजेसन हो। यहाँनेर के हो त? फ्युजन भइरहेको हो नि त, आइस चाहिँ वाटर बनिरहेको हो भनेपछि यहाँनेर हामीले LF और L आइस पनि भन्छ। यसलाई एउटै हो कुरा, LF और L आइस। ओके सो ml आइस भनेर युज गर्नु पर्यो। m भनेको अब तपाईहरुलाई के होला भने m भनेको यही हुन्छ हेर्नुस्, किनभने यही आइस पग्लेर वाटर बन्ने हो, यही वाटर फेरि इभापोरेट भएर स्टिम बन्ने भाव हुनाले हाम्रो चाहिँ मास सेम हुन्छ त्यसमा। किनभने मास रिमेन सेम हुन्छ। त्यसकारणले मास भनेको 5 भयो र L अफ 5 ल्याटेन्ट हिट अफ आइस भनेको हाम्रो कति छ? 3.36 10 टु द पावर 5। यसलाई पनि तपाईले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेर अनि हामीले त्यो हामीलाई त्यसको रिजल्ट आउँछ। अलराइट अब हामीले निकाल्नु पर्ने छ Q3। अब हामीले निकाल्नु पर्ने छ Q3 र Q4 को भ्यालु। Q3 को लागि फेरि पनि तपाईहरुले पनि विचार गर्नुस्। Q3 को लागि के होला त? Q3 को लागि पनि हाम्रो फर्मुला ms d थीटा नै होला। ms d थीटा नै होला, ध्यान दिएर हेर्नु होला। Q3 को लागि पनि हाम्रो ms d थीटा। m भनेको अब हाम्रो ms d थीटा भनेको m। अब यहाँनेर m भनेको त मैले तपाईलाई भनिसके। m भनेको के हुन्छ अरे? m भनेको हाम्रो के हुन्छ? उही हुन्छ 5 केजी नै हुन्छ। s कसको राख्ने त भने वाटरबाट वाटरमा गएको छ भने स्टेट हाम्रो के छ त? वाटर स्टेट छ। त्यो हुनाले हामीले यहाँ स्पेसिफिक हिट क्यापेसिटी कसको राख्ने त? वाटरको राख्ने। वाटरको स्पेसिफिक हिट क्यापेसिटी राख्यौं। चेन्ज इन टेम्परेचर 0 बाट 100 मा गयो भने टेम्परेचर कतिले चेन्ज भयो त? 100 ले चेन्ज भयो। त्यसकारणले यो मल्टिप्लाई गरौँ, यसको भ्यालु आयो। अगेन अब हामीले Q4 निकाल्नु पर्यो। Q4 भनेको के हो त? वाटरबाट स्टिम जान भनेपछि अब हामीले कुन फर्मुला ml युज गर्नु पर्यो। तर l चाहिँ कुन त? ल्याटेन्ट हिट अफ भेपोराइजेसन युज गर्नु पर्यो। m भनेको मास सेम हुन्छ र ल्याटेन्ट हिट अफ भेपोराइजेसन हाम्रो यो हो। यसलाई मल्टिप्लाई गरौँ यति आउँछ। र अब हामीले मैले अघि नै तपाईलाई भनिदिइसकेको छु। अब हामीले के गर्ने हो त? द टोटल अमाउन्ट अफ हिट रिक्वायर्ड इज अब्टेन्ड बाइ टोटल अमाउन्ट अफ हिट रिक्वायर्ड भनेको हाम्रो के हो त? Q1 + Q2 + Q3 + Q4 गर्ने। अनि त्यसपछि हाम्रो यो यसमा हामीले के पनि अरु गर्नु परेन। Q1 को भ्यालु राखौं, Q2 को भ्यालु राखौं, Q3 राखौं, Q4 राखौं। वी विल गेट द डिजायर्ड रिजल्ट। ओके अब हामीले क्वेशन नम्बर 1 गर्यौं। अब हामी नेक्स्ट क्वेशनमा गइरा छौं। ओके दिस इज द क्वेशन नम्बर 2। यो क्वेशन पनि हामीलाई यो क्वेशन पनि 2071 को सेट सी मा सोधिएको क्वेशन छ।
हेर्नु होला दुई किसिमको क्वेसन छ। एउटा चाहिँ हाम्रो द एमाउन्ट अफ हिट रिक्वायर्ड टु कन्भर्ट भन्ने छ। जस्तै टु कन्भर्टमा भयो भने त्यो स्टेप तपाईँहरूले ध्यान दिनु होला। जस्तै आइस माइनसबाट पहिला आइस 0, आइस 0बाट वाटर 0, वाटर 0बाट वाटर 100, वाटर 100बाट स्टिम 100 जान्छ भने अर्को मोडेलको क्वेसन हुन्छ वाट इज द रिजल्ट अफ मिक्सिङ है। रिजल्ट अफ मिक्सिङ भन्नेवाला क्वेसन छ भने यसलाई अब कसरी गर्ने हामीले भने यहाँ ध्यान दिएर हेर्नु होला। रिजल्ट अफ मिक्सिङ भनेको त्यो मिक्स गर्दाखेरि के हुन्छ भनेको है। वाट इज द रिजल्ट अफ मिक्सिङ 0.8 kg अफ आइस एट -10 डिग्री सेन्टिग्रेड। -10 डिग्री सेन्टिग्रेडमा भएको 0.8 kg आइसलाई हामीले 80 डिग्री सेन्टिग्रेडमा भएको वाटरसँग मिक्स गर्दा के होला भनेको है। यो अब हामीले एउटा यो एउटा क्लोज भेसल हो खासमा। यहाँ पनि हामीले यो एउटा क्लोज भेसल छ, यो हामीले ध्यान दिनुपर्छ। यसमा हामीले के गरिदियौँ भने वाटर राख्यौँ। यसमा वाटर कति राख्यौँ ध्यान दिएर हेर्नु होला। यहाँ लेखेको छ 0.8 kg अफ वाटर एट 80 डिग्री सेन्टिग्रेड। यहाँ वाटर छ, यो भनेको हाम्रो वाटर हो। वाटर भनेको कति छ त 0.8 kg वाटर छ। कति डिग्री सेन्टिग्रेडमा छ 80 डिग्री सेन्टिग्रेडमा छ। यसमा हामीले के गर्यौँ आइस राख्यौँ, आइसका केही टुक्राहरू राख्यौँ। आइस कति छ त हाम्रो आइस पनि 0.8 kg छ र टेम्परेचर भनेको -10 डिग्री सेन्टिग्रेड भयो। ओके, अब यो दुइटैलाई मिक्स गर्दाखेरि रिजल्ट के हुन्छ त भनेको के रिजल्ट अफ मिक्सिङ भनेको हो। अब यो दुइटैलाई मिक्स गर्दाखेरि एउटा पोसिबिलिटी त के हुनसक्छ भने यो आइस पुरै पग्लिन्छ कि पग्लिँदैन, यो आइस पुरै मेल्ट हुन्छ कि हुँदैन। पहिला हामीले त्यो गर्नुपर्छ। यस्तो खालको क्वेसनमा ध्यान दिएर हेर्नु होला। रिजल्ट अफ मिक्सिङमा हामीले के गर्नुपर्छ भने त्यो आइस जुन आइस छ त्यो आइस कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन भनेर त्यो हामीले चेक गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामीले पहिला चाहिँ त्यो चेक गरौँ, अनि त्यसपछि गएर यदि कम्प्लिटली पग्लिएकै छैन भने टेम्परेचर फाइनल टेम्परेचर निकाल्न जरुरी नै भएन। यदि कम्प्लिटली मेल्टै भएको छैन भने त्यहाँ आइस अलिकति थोरै मात्रै मेल्ट भएको छ भने त्यस्तो बेला टेम्परेचर 0 डिग्री सेन्टिग्रेड लेख्छौँ। यदि मेल्ट भएको छ भने त्यसपछि अनि हामीले त्यसको टेम्परेचर निकाल्नुपर्छ। ओके, अब हामीले के गरौँ भन्दा ओके म यसलाई पहिला एकैछिन इरेज गर्छु। ओके द्याट्स फाइन। ल अब अगाडि बढौँ। पहिला चाहिँ अब हामीले के गर्नुपर्छ भने त्यो आइसलाई मेल्ट हुनलाई कति एमाउन्ट अफ हिट चाहिन्छ भनेको द एमाउन्ट अफ हिट रिक्वायर्ड फर आइस टु मेल्ट कम्प्लिटली भनेको त्यो आइस जुन छ आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि कति एमाउन्ट अफ हिट चाहिएला भनेको। कम्प्लिटली मेल्ट हुनु भनेको के हो त आइस 0बाट पहिला आइस -10बाट आइस 0 अनि आइस 0बाट वाटर 0। वाटर 0 बन्नु भनेको के हो त मेल्ट हुनु हो, किनभने पग्लिनु भनेको के हो त वाटर बन्नु हो। त्यसकारणले अब यो आइसलाई पग्लिनु भनेको आइस 0 डिग्री सेन्टिग्रेडको वाटर बन्नलाई कति एमाउन्ट अफ हिट चाहिएला भनेर निकाल्नको लागि आइस -10बाट आइस 0, आइस 0बाट वाटर 0मा जानु पर्यो। यसको लागि ल मानौ द एमाउन्ट अफ हिट रिक्वायर्ड इज Q1 भनौँ यसलाई है। Q1 भनेको के भयो त आइस -10बाट -0मा जाँदाखेरि कुन फर्मुला लगाउनु पर्यो त हामीले एमएस डिथिटा। यहाँनिर स्पेसिफिक हिट क्यापेसिटी हामीले आइसको लिनु पर्यो किनभने आइसबाट आइसमा गइरहेछ। स्टेट भनेको हाम्रो आइस छ प्लस अब आइस 0बाट वाटर 0मा जाँदाखेरि के भयो त एमएल हुन्छ। तर मास मैले अघि नै तपाईँलाई भने यही आइस पग्लेर वाटर बन्ने भए हुनाले यहाँ पनि हाम्रो एमआई नै भयो। अनि ल्याटेन्ट हिट चाहिँ कसको त एल आइस लिनु पर्यो। ओके, अब Q1 भनेको अब हामीले कति निकाल्यौँ त एम आइस भनेको हाम्रो 0.8 केजीमा राखिरहेछौँ भनेपछि अब हामीले त्यो जुल पर केजीवाला राख्नु पर्यो। आइसको स्पेसिफिक हिट क्यापेसिटी चेन्ज इन टेम्परेचर -10बाट 0मा जाँदैछ भने टेम्परेचरको फरक कति भयो त 10 भयो प्लस अनि एमआई भनेको मास अफ आइस 0.8 अनि स्पेसिफिक ल्याटेन्ट हिट अफ आइस भनेको यति मल्टिप्लाई गरौँ, यो आउँछ हाम्रो 2,85,000 जुल भनेर आयो। अब यसलाई मेल्ट हुन आइसलाई कम्प्लिटली मेल्ट हुनलाई यति हिट चाहिने हो भनेर हामीले निकाल्यौँ। अब त्यो हिट उसले पाउने कामबाट हो त पाउने भनेको त यो वाटरबाट हो नि, जो 80 डिग्री सेन्टिग्रेडमा भएको वाटर छ। 80 भनेको अब तातो पानी नै भयो। योबाट हिट पाउने हो भने यसले बढीमा बढी यसले म्याक्सिमम कति हिट लस गर्न सक्छ त त्यो निकालौँ। भनेको हिट लस्ट बाई वाटरले लस गर्न सक्ने हिट टु मेल्ट आइस। त्यो आइसलाई मेल्ट गर्नको लागि यसले कति हिटसम्म लस गर्न सक्छ भने बढीमा बढी यसले हिट गर्ला वाटर 80 डिग्री सेन्टिग्रेडबाट वाटर 0 डिग्री सेन्टिग्रेडसम्म वाटर 0 भन्दा तल त जाँदैन किनभने यताबाट पनि हाम्रो आइस चाहिँ वाटर 0 भनेर हामीले भनिरहेछौँ भने यो वाटर 0 भन्दा तल जाने त कुरा भएन।
के होला भनेपछि वाटर 80 डिग्री सेन्टिग्रेडबाट वाटर 0 डिग्री सेन्टिग्रेडमा जान सक्छ भने वाटर 80बाट वाटर 0मा जानु भनेको वाटरले हिट लस्ट गर्छ। वाटरले कति हिट लस्ट गर्छ भने यहाँनिर चेन्ज इन टेम्परेचरको चेन्ज भइरहेछ भने कुन फर्मुला लगाउने हामीले Q2 बराबर MS d थीटा MW मास अफ वाटर SW स्पेसिफिक हिट क्यापासिटी अफ वाटर d थीटा भनेको चेन्ज इन टेम्परेचर। त्यसपछि हामीले के गर्यौं यहाँनिर MW को भ्यालु 0.8 अनि यो स्पेसिफिक हिट क्यापासिटी 42 छ यो राख्यौं। यसबाट हामीले निकाल्यौं 2,68,800 जुल निकाल्यौं। अब आइसलाई कम्प्लिटली मेल्ट हुनलाई कति हिट चाहिने थियो 2,85,000 तर वाटरले कति हिट लस गर्दैछ बडीमा 2,68,000 भने अभियसली यहाँ चाहिँ आइस मेल्ट हुँदैन किनभने उलाई चाहिने 2,85,000 छ उले पाएको 2,68,000 छ भने अब यहाँनिर हामीले के भन्यौं क्लियरली द आइस विल नट मेल्ट कम्प्लिटली आइस कम्प्लिटली मेल्ट हुँदैन भन्ने कुरा त हामीले थाहा पायौं। यो तपाईले यही प्रोसेसबाट जानु होला है अरु क्वेशनहरुमा पनि प्र्याक्टिस गर्नु होला प्र्याक्टिस बुकहरुबाट। यहाँबाट हामीले क्लियरली के देख्यौं भने आइस डज नट मेल्ट कम्प्लिटली। अब आइस कम्प्लिटली मेल्ट हुँदैन भने तपाईले फाइनल टेम्परेचर निकाल्न अब जरुरी भएन हेर्नु किनभने त्यहाँ आइस नै कम्प्लिटली मेल्ट भएको छैन भने फाइनल टेम्परेचर चाहिँ हाम्रो 0 डिग्री सेल्सियस नै हुन्छ त्यस्तो बेला। तर अब के हो भने कति आइस मेल्ट हुन्छ त पुरै त ओके ठीक छ पुरै आइस त मेल्ट भएन भने कति मेल्ट हुन्छ त त्यो निकाल्नु पर्यो नि। त्यसको लागि हामीले के गर्नु यो ट्रिक हो है। मानौ हामीले के गर्यौं लेट MA बी द मास अफ आइस मेल्टेड। मानौ MA भनेको मेल्ट भएको आइसको मास हो भने अब कति जति यो हिट त उले प्राप्त गरेको हो नि त्यो आइसले पाउन सक्ने हिट भनेको यति हो 2,68,800 हो भने यति हिट बराबरको आइस त यति हिट उले एब्जर्ब गर्छ भने त्यो बराबरको त मास आइस मेल्ट हुन सक्ला नि। त्यसकारणले अब हामीले के गरौँ भने जुन Q1 छ Q1 मा अब हाम्रो मास अफ आइसको ठाउँमा तपाईले MA राख्दियौ किनभने अब मेल्ट भएको आइस कति छ त्यो हामी निकालिरहेका छौं। त्यसकारणले Q1 बराबर MA SI d थीटा प्लस MA यलाई गरौँ। त्यसपछि गएर Q1 को ठाउँमा यो राख्दियौ Q1 को ठाउँमा कति राखौं 2,68,800 राखौं अनि यो हाम्रो MA छ अनि MA भनेको त हामीले निकाल्नु पर्ने हो यसलाई हामीले दुईटैबाट कमन निकाल्दियौ। ध्यान दिनु होला यो कति मेल्ट भएको आइसको मास निकाल्नलाई के गर्ने भने सिधै Q1 मा जाने। अब Q1 को जो फर्मुला तपाईहरुले पहिला लेख्नु भएको छ नि त्यही फर्मुलामा अरु केही पनि गर्नु परेन त्यही फर्मुलामा खाली के गर्दिनु होला भने MI को ठाउँमा MA लेख्दिनु होला है। अब यसलाई MI नै लेख्दा पनि हुन्छ तर आफूले बुझ्यो भने अदरवाइज जे अब तपाईहरुको आफ्नो इच्छाको कुरा हो त्यो अनि SI भनेको स्पेसिफिक हिट क्यापासिटी d थीटा भनेको त्यो माथिकै कुरा हो बाकी सबै सेम किनभने माथि चाहिँ 0.8 राखिरा थियौ अब चाहिँ 0.8 नराखेर कति मास अफ आइस मेल्ट हुन्छ त्यो निकाल्नु पर्ने छ। त्यसको कारणले MA यहाँबाट हामीले कमन निकाल्यो भने यो दुईटा मल्टिप्लाई गरौँ LI को भ्यालु यो छ अनि यहाँ भाग गरेर हाम्रो कति आयो त 0.753 केजी आयो भनेको यति चाहिँ हाम्रो आइस मेल्ट भएको हो यति आइस चाहिँ मेल्ट भएको हो भने अब बाँकी कति छ त हैन। अब हाम्रो अगाडि देखि कति थियो आइस भनेको 0.8 केजी थियो त्योबाट मेल्ट कति भयो त 0.753 मेल्ट भने बाँकी कति यति चाहिँ हाम्रो रिमेनिङ आइस छ। अब वाटर कति होला त भने अलरेडी त्यहाँ वाटर कति छ 0.8 केजी वाटर छ त्यसमा यो पनि वाटर भयो नि किनभने 0.8 केजी वाटर त त्यहाँ छ त्यसमा यो पनि एड भयो यो पनि एड भइसकेपछि हामीले जोड्यो भने यति आउँछ है। यो भनेको वाटर यति भयो हैन आइस चाहिँ घट्यो आइसको क्वान्टिटी किन आइस त मेल्ट भएर गइराछ भने आइस यति र फाइनल टेम्परेचर कति भयो त 0 डिग्री सेन्टिग्रेड नै भयो। सो यसरी तपाईहरुले रिजल्ट अफ मिक्सिङ वाला क्वेशनहरु जति पनि आउँछ तपाईहरुले अब प्र्याक्टिस बुकहरुबाट पनि न्यूमेरिकल बुकहरुबाट पनि प्र्याक्टिस गर्नु होला एउटा मात्रै गरेर हुँदैन तपाईहरुले 3-4 वटा आफैले प्र्याक्टिस गर्नुभयो भने अनि मात्रै तपाईहरुलाई आइडिया आउँछ। ओके अब हामी अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला। यो क्वेशन पनि हाम्रो कहिले सोधेको छ 2066 मा एनईबी मा सोधिएको क्वेशन हो। यो क्वेशनमा के भनिएको छ ध्यान दिएर हेर्नु होला। व्हाट इज द रिजल्ट अफ मिक्सिङ अघिकै जस्तो क्राइटेरिया आयो व्हाट इज द रिजल्ट अफ मिक्सिङ 10 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड विथ 15 ग्राम अफ वाटर एट 20 डिग्री सेन्टिग्रेड इन अ भेसल अफ 100 ग्राम एन्ड स्पेसिफिक हिट क्यापासिटी 0.9 भनेको छ। त्यो भन्दा अलिकति यो अलि फरक छ जस्तै हाम्रो
एउटा हाम्रो भाँडो छ। अघि भाँडोको कुरा उसले केही पनि भनेको थिएन भने अब भाँडोले हिट लस गर्ने गेन गर्ने हामीले कुरा निकालेका थिएनौँ। तर अहिले उसले भाँडोको मास पनि दिइरहेछ, भाँडोको स्पेसिफिक हिट क्यापेसिटी दिइरहेछ भने त्यतिखेर चाहिँ भाँडोले पनि हिट गेन गर्छ कि लस गर्छ त्यो पनि निकाल्नुपर्छ है। एउटा क्राइटेरिया के हो त भन्दा हामीले भाँडो लियौँ, त्यो भाँडोमा हामीले वाटर राख्यौँ। वाटर कति छ? 15 ग्राम अफ वाटर। 15 ग्राम अफ वाटर छ, कति डिग्री सेन्टिग्रेडमा छ? 20 डिग्री सेन्टिग्रेडमा। अब के हुन्छ क्राइटेरिया भने जुन यो वाटर छ, वाटरको टेम्परेचर जति हुन्छ नि भेसलको पनि टेम्परेचर त्यति हुन्छ। त्यो तपाईँले ध्यान दिनु होला। वाटरको टेम्परेचर जति छ भेसलको पनि टेम्परेचर त्यति नै हुन्छ। भेसल हाम्रो कति ग्रामको छ त? 100 ग्रामको भेसल छ। टेम्परेचर मैले अघि नै तपाईँलाई भने जति यो भित्रको लिक्विड, अहिले वाटर छ, अरू बेला कुनै अरू पनि लिक्विड हुनसक्छ, त्यो लिक्विडको टेम्परेचर जति छ भेसलको पनि टेम्परेचर त्यति नै हुन्छ। भेसलको पनि टेम्परेचर कति भयो त? 20 डिग्री सेन्टिग्रेड। र त्यसमा हामीले के राखेका छौँ भने 10 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड। त्यसमा एउटा आइसको टुक्रा राख्यौँ जसको मास हाम्रो 10 ग्राम छ र यसको टेम्परेचर 0 डिग्री सेन्टिग्रेड छ। ओके, अब यहाँनिर तपाईँले बुझ्नु होला हिट गेन गर्ने को छ र हिट लस गर्ने को छ। जो हाई टेम्परेचरमा छ तिनीहरूले हिट लस गर्छ, जसको टेम्परेचर कम छ त्यसले हिट गेन गर्छ। भने यो आइस 0 मा छ, यसले हिट के गर्नु पर्ला? गेन गर्नु पर्ला। भने वाटर 20 मा छ, यसले पनि हिट लस गर्छ। भेसल पनि 20 डिग्री सेन्टिग्रेडमा छ भने यसले पनि हिट लस गर्छ। भने अब के निकाल्नुपर्छ भने रिजल्ट अफ मिक्सिङ भनेका छौँ हामीले भने पहिला यो आइसलाई मेल्ट हुनको लागि कति हिट चाहिन्छ हामीले त्यो निकाल्नुपर्छ। अघिको जस्तै प्रोसेस है। एमाउन्ट अफ हिट रिक्वायर्ड फर आइस टु मेल्ट कम्प्लिटली। आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि कति हिट चाहिन्छ भने अहिलेको लागि सजिलो छ हामीलाई। अघि चाहिँ आइस माइनसमा थियो, अहिले चाहिँ हाम्रो आइस 0 मा छ। भनेको मेल्ट हुनु भनेको के हो? वाटर 0 बन्नु। वाटर बन्नु भनेको हाम्रो मेल्ट हुनु हो नि। त्यस कारणले वाटर 0 बन्नु भनेको हाम्रो मेल्ट हुनु हो। अब आइस 0 बाट वाटर 0 बन्नलाई कति हिट चाहिएला त भनेको Q बराबर mli हो। ml हो भनेको m भनेको कति छ हाम्रो? अब हामीले ग्राममा लेखिरहेछौँ, ध्यान दिएर हेर्नु। ग्राममा भनेपछि तपाईँहरूले ल्याटेन्ट हिट पनि 80 राख्न सक्नुहुन्छ। यदि तपाईँले मास चाहिँ ग्राममा लिइराख्नु भएको छ भने स्पेसिफिक यो ल्याटेन्ट हिट पनि 80 राख्नुहोस्। कति आयो त? 800 क्यालोरी आयो। भने यो आइसलाई, यो जुन आइस छ 0 डिग्री सेन्टिग्रेडमा भएको आइस छ, यो आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि कति हिट चाहिने हो त हाम्रो? 800 क्यालोरी हिट चाहिने हो भन्ने भयो है। अब यो हिट उसले पाउने कहाँबाट हो? यो हिट जोलाई चाहिने हिट छ, सरी उसलाई चाहिने हिट उसले प्राप्त गर्ने कहाँबाट हो त? यहाँ दिनेवाला को छन्? भेसल र यो वाटर दुइटैले लस गर्ने छ भने पहिला हिट लस्ट बाई एउटा अलग अलग गरेर निकाल्यौँ। पहिला चाहिँ हामीले के गरौँ भने हिट लस्ट बाई वाटर एन्ड भेसल टु मेल्ट आइस। भनेको त्यो आइसलाई मेल्ट गराउनको लागि हिट लस्ट गर्ने को हो त? भेसल पनि हो, भाँडो पनि हो। भनेको सरी, भेसल र वाटर दुइटै। भनेको वाटरले हिट लस गरेर कहाँसम्म जाला त? टेम्परेचर 0 सम्म जाला। त्यसै गरेर भेसलले पनि हिट लस गरेर कहाँसम्म जाला त? भेसलको पनि 0 डिग्री सेन्टिग्रेडसम्म जाला। भने अब यहाँनिर 20 बाट 0 सम्म जाँदाखेरि फर्मुला के भयो त? एमएस डी थीटा। अनि भेसलको पनि 20 बाट 0 मा जाँदाखेरि कुन फर्मुला भयो त? एमएस डी थीटा। तर भेसलको लागि भावनाले एमभी डी थीटा गऱ्यौँ, वाटरको लागि भावनाले एमडब्ल्यू डी थीटा बन्यौँ। अब हामीले के गऱ्यौँ? मास अफ वाटर हाम्रो चाहिँ 15 ग्राम दिएको छ हैन। अब हामीले ग्राममा लेखिरहेछौँ भने स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर पनि 1 भयो, चेन्ज इन टेम्परेचर 20 भयो, प्लस भेसलको चाहिँ कति छ त हाम्रो मास? भेसलको मास हाम्रो 100 ग्राम दिइरहेछ अहिले 100। अनि स्पेसिफिक हिट क्यापेसिटी दिइरहेछ है। भेसलको स्पेसिफिक हिट क्यापेसिटी दिइरहेछ यहाँ माथि हेर्नु होला, ध्यान दिएर। स्पेसिफिक हिट क्यापेसिटी अफ द भेसल भनेको 0.09 भनेर हामीलाई दिइरहेछ। त्यस कारणले अब हामीले के गर्यौँ यहाँ 0.09, त्यसपछि गएर चेन्ज इन टेम्परेचर भनेको हाम्रो 20 छ। चेन्ज इन टेम्परेचर 20 छ भने अब हामीले के गर्न सक्छौँ? यहाँनिर टोटल हाम्रो कति भयो त? अब टोटल हाम्रो कति भयो त? 480 क्यालोरी। भनेको उसलाई चाहिने टोटल यिनीहरूले लस गर्ने हिट भनेको वाटर र भेसल दुवै मिलेर लस गर्ने हिट भनेको कति छ? 480 क्यालोरी छ। जबकि उसलाई चाहिने हिट पुरै आइसलाई कम्प्लिटली मेल्ट हुनलाई कति हिट चाहिने हो त? 800 क्यालोरी। भनेको Q1 अहिले पनि Q2 भन्दा बढी छ भने अहिले पनि आइस कम्प्लिटली मेल्ट हुँदैन, किनभने उसलाई चाहिने 800 क्यालोरी जबकि उसले पाएको 480 क्यालोरी मात्रै छ। भने अब यो बेला हामीले के गर्ने?
अब टेम्परेचर त यसको 0 डिग्री हो, तर आइस कति मेल्ट भयो त? आइस पुरै मेल्ट भएन भने कति ग्राम आइस मेल्ट भयो त्यो निकाल्नलाई मैले अघि नै तपाईँलाई ट्रिक भनिसकेँ। लेट एमए बी द मास अफ आइस मेल्टेड। मानौँ एमए भनेको मास अफ आइस हो, मेल्ट भएको आइसको मास हो भने अब यो एमएलाई कहाँ गएर राखिदिने त? Q1 को फर्मुला राख्ने। Q1 को फर्मुलामा एमको ठाउँमा एमए राख्ने। अहिले Q1 को फर्मुला सजिलो छ, Q1 बराबर एमएलआई हो, तर एमको ठाउँमा हामीले के गर्ने? एमए गरिदिने। Q1 को भेल्यु चाहिँ हाम्रो कति छ त? Q1 को भेल्यु जुन Q1 छ, Q1 को ठाउँमा मैले के भने फेरि Q1 को ठाउँमा भेल्यु चाहिँ यो Q2 को राख्ने। किन राख्ने भने यति हिट 480 क्यालोरी हिट त उसले पाएको हो नि त, भनेको 480 क्यालोरी हिट बराबरको आइस पग्लिने हो। त्यस कारणले Q1 को ठाउँमा जुन हामीले अहिले Q2 को भेल्यु निकाल्यौँ त्यो भेल्युलाई यहाँ राखौँ, अनि एमए एलआई भनेको यहाँ 80 छँदैछ। अनि त्यसपछि त तपाईँहरूलाई गाह्रो केही पनि भएन है। अनि त्यसपछि भाग गरेर निकालौँ, अनि हाम्रो कति आयो त? 6 ग्राम आयो। 6 ग्राम आइसकेपछि अब रिमेनिङ आइस कति छ त? रिमेनिङ आइस भनेको हाम्रो सुरुमा आइस कति थियो? 10 ग्राम थियो। 10 ग्रामबाट 6 ग्राम पग्लियो, मेल्ट भयो भने बाँकी कति छ? 4 ग्राम छ। वाटर अलरेडी कति थियो? 15 ग्राम थियो। अब यो पनि जुन आइस छ त्यो पनि वाटर बनेको हो भनेको 6 ग्राम त्यसमा जोडियो, कति भयो त? 21 ग्राम भयो। र यसरी यसको टेम्परेचर पनि 0 डिग्री सेन्टिग्रेड नै भयो। सो यसरी हामी गर्न सक्छौँ। यो रिजल्ट अफ मिक्सिङ हो, हामीले क्वेसन नम्बर 2 मा गऱ्यौँ, 3 मा गऱ्यौँ। दुईटैलाई एकदम केयरफुल्ली प्र्याक्टिस गर्नु होला। ओके, अब हामी अर्को क्वेसनमा गइरहेछौँ। अनदर क्वेसन, यो पनि हामीलाई एनइबीमा सोधेको क्वेसन छ। एनइबीमा 2061 मा हामीलाई सोधेको क्वेसन छ। यसमा के भनिएको छ ध्यान दिएर हेर्नु होला। यो पनि रिजल्ट अफ मिक्सिङकै क्वेसन हो। वाट इज द रिजल्ट अफ मिक्सिङ 100 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड एन्ड 100 ग्राम अफ वाटर एट 100 डिग्री सेन्टिग्रेड? सरी, 100 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड, 100 ग्राम अफ वाटर एट 100 डिग्री सेन्टिग्रेड भनेको छ। भनेको 100 ग्राम वाटर 100 डिग्री सेन्टिग्रेडमा छ, त्यसमा चाहिँ हामीले 100 ग्राम आइस जुन 0 डिग्री सेन्टिग्रेडमा भएको 100 ग्राम आइसलाई मिक्स गर्दाखेरि अब रिजल्ट अफ मिक्सिङ के हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ। रिजल्ट अफ मिक्सिङ भनेको के हुन्छ भने तपाईँहरूले पहिला यो आइस कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन त्यो टेस्ट गर्नुपर्छ, त्यो निकाल्नुपर्छ। त्यसको लागि हामीले के गर्यौँ? द एमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट कम्प्लिटली फर द एमाउन्ट अफ रिक्वायर्ड बाई आइस टु मेल्ट कम्प्लिटली भने आइसलाई कम्प्लिटली मेल्ट हुनलाई कति हिट चाहियो? कम्प्लिटली मेल्ट हुनु भनेको के हो त? आइस 0 बाट वाटर 0 बन्नु हो। आइस 0 बाट वाटर 0 बन्नलाई कति हिट चाहियो त हाम्रो? Q1, त्यसलाई हामी Q1 भनौँ। Q1 भनेको आइस 0 बाट वाटर 0 मा जाँदाखेरि एमएल फर्मुला हो, एमआइएलआई भयो। एमआई हाम्रो कति दिएको छ? मास अफ आइस हाम्रो कति दिएको छ त? अब यहाँ ध्यान दिएर हेर्नुहोस्, अहिले हामीलाई जो दिएका मानहरू छन् नि यी भनेका एसआईमा छन्। कि त हामीले यिनलाई पनि क्यालोरी पर ग्राममा लग्नु पर्यो, या यताको ग्रामलाई हामीले केजीमा लग्नु पर्यो। सजिलो के होला भने यो ग्रामलाई नै केजीमा लगाउँ। Q1 बराबर मास अफ आइस हाम्रो कति छ? 100 ग्राम। 100 ग्रामलाई केजीमा रूपान्तर गर्यो भने 0.1 केजी हुन्छ। र ल्याटेन्ट हिट अफ आइस भनेको कति छ? 336 10⁻³ छ। मल्टिप्लाई गर्यो भने कति आयो त हाम्रो? 33,600 जुल आयो। अब हिट लस्ट बाई वाटर, वाटरले लस्ट गर्ने हिट कति हो त? हिट लस्ट बाई वाटर टु मेल्ट आइस भनेको यो आइसलाई मेल्ट गराउनको लागि लस्ट गर्ने हिट लस्ट गर्ने त वाटर हो। वाटरले कति हिट लस गर्न सक्छ त त्यो निकाल्नु। वाटरले हिट लस गरेर यो वाटर 0 बन्यो भने अब वाटर 100 बाट वाटर 0 बन्यो भने त वाटरले हिट लस गरे जस्तो भयो। अब वाटरले कति हिट लस गर्छ त? अहिले पनि हामीले त्यही Q2 भनेर निकालौँ। Q2 को फर्मुला के भयो त हाम्रो? एमएस डिसिटा। Q2 को फर्मुला के भयो त हाम्रो? एमएस डिसिटा। यसबाट हामीले मल्टिप्लाई गर्यो भने एम भनेको मास अफ वाटर भनेको पनि 0. हाम्रो चाहिँ 100 ग्राम छ, त्यसलाई हामीले केजीमा रूपान्तर गर्दाखेरि 0.1 भयो। इन्टु एसडब्ल्यू भनेको स्पेसिफिक हिट क्यापासिटी अफ वाटर 4200, चेन्ज इन टेम्परेचर 100 भनेपछि 42,000 जुल आयो। उसलाई आइसलाई मेल्ट हुनलाई चाहिने कति थियो? 33,600 जुल थियो। उसले कति पायो त? 42,000। ओभियसली मेल्ट हुन्छ है। यसको मतलब यहाँनिर के देखियो? Q1 इज लेस देन Q2 देखियो भनेको आइस इज कम्प्लिटली मेल्टेड। अब आइस कम्प्लिटली मेल्ट भयो भने अब यसमा तपाईहरुले कति आइस मेल्ट भयो त भनेर निकाल्नु आवश्यक भएन नि, किनभने आइस त कम्प्लिटली मेल्ट भइसक्यो। बरु अब हामीले के निकाल्नु पर्छ भने फाइनल टेम्परेचर चाहिँ कति होला त्यो निकाल्नु पर्छ। अब फाइनल टेम्परेचर निकाल्नु पर्छ। फाइनल टेम्परेचर निकाल्नलाई अब हामीले यहाँनिर अलिकति ट्रिक छ, यो अघिको भन्दा अलि फरक आयो क्वेशन, ध्यान दिएर हेर्नु होला है। अब आइस कम्प्लिटली मेल्ट भएको केसमा हामीले के गर्नुपर्छ भने पहिला चाहिँ
अब यहाँ हिट लस गर्ने को हो र हिट गेन गर्ने को हो। हिट लस गर्ने भनेको हट वाटर हो। अब किनभने टेम्परेचर अब 0 छैन है। टेम्परेचर त किनभने उसलाई चाहिने 33,600 जुल थियो, उसले पाएको 42,000 छ भने 33,000 हुने बित्तिकै उसको टेम्परेचर 0 भइहाल्छ। त्योभन्दा बाँकी रहेको हिटले त त्यसको टेम्परेचर बढाउँछ नि। र मानौ त्यो टेम्परेचर बढाएर त्यसको कति पुगायो त भने चाहिँ थीटा पुगायो। त्यही हामीले थीटा निकाल्नु पर्ने छ है। हिट लस्ट बाई हट वाटर, हट वाटरले लस गरेको हिट भनेको वाटरले हिट लस गरेर वाटर 0 बन्छ, वाटर 100ले हिट लस गरेर वाटर 0 बन्छ, र आइसले हिट गेन गरेर के हुन्छ त, पहिला त्यो आइस 0 बाट वाटर 0 बन्छ, अनि वाटर 0 बाट बल्ल त्यो के जान्छ त, वाटर थीटामा जान्छ। ओके, अब हामीले यहाँनिर फर्मुला लगायौँ। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने हिट लस्ट बराबर हिट गेन। हिट लस गर्ने को हो, यहाँ हिट लस गर्ने को हो त, हट वाटर हो। हिट गेन गर्ने कुन हो त, आइस हो। अब यहाँनिर ध्यान दिएर हेर्नु होला है। अब तपाईँलाई होला कि आइस 0 बाट वाटर 0, वाटरबाट त वाटर 100 जानुपर्ने, वाटर थीटा किन लेख्यौँ भन्ने कुरा होला। किनभने हाम्रो फाइनल भनेको वाटर बन्ने हो। त्यो वाटरको टेम्परेचर निकाल्नु छ हामीले, वाटर कति डिग्रीमा होला भनेर निकाल्नु पर्ने भावनाले वाटर यहाँ चाहिँ सिधै तपाईँले जम्प गर्नु हुँदैन यस्तो बेला है। यसले हिट गेन गरेर आइस 0 बाट वाटर 0 बन्छ, वाटर 0 बाट वाटर थीटा बन्छ। त्यो थीटा कति हो हामीलाई थाहा छैन। र यतापट्टि पनि यसले हिट लस गरेर वाटर 100 मा भएको वाटरले हिट लस गरेर वाटर थीटासम्म जाला है। त्यस कारणले अब हामीले हिट लसको फर्मुला के भयो त, एउटै स्टेप छ यहाँनिर। वाटर 100 टु वाटर थीटा भनेपछि एमएस डी थीटा लाग्यो फर्मुला। अनि यहाँ चाहिँ दुईटा छ, आइसबाट वाटरमा गयो भने एमएल लाग्यो फर्मुला, अनि वाटरबाट वाटर थीटामा गयो भने फेरि एमएस डी थीटा लाग्यो। ओके, अब वाटरबाट वाटरमा गयो हुनाले एमडब्लु एसडब्लु डी थीटा, अनि यसको भ्यालु मास अफ वाटर भनेको हाम्रो 100 ग्राम हो। 100 ग्रामलाई केजीमा लेख्दाखेरि 0.1 केजी, अनि एसडब्लु स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको 4200, अनि थीटा भनेको अब तपाईँले बुझ्न सक्नुहुन्छ जुन यो वाटर होला त्यो वाटरको टेम्परेचर पक्कै पनि 100 भन्दा त कम होला नि। किनभने 100 मा भएको वाटरमा हामीले आइसका टुक्रा राखेका छौँ भने वाटर त वाटर होला त्यो, तर 100 भन्दा कम होला। त्यसकारणले ठुलोबाट सानो घटाउने, ठुलो टेम्परेचर भनेको 100 माइनस थीटा गऱ्यौँ बराबर। यतापट्टि हेरौँ, आइसको लागि हेरौँ, आइसको मास कति हो, आइस पनि त्यही 100 ग्राम हो, 0.1 केजी। अनि त्यसपछि ल्याटेन्ट हिट अफ आइस भनेको कति छ, 336 10 टु द पावर 3 छ। अनि त्यसपछि गएर प्लस, अनि त्यसपछि यो वाटरबाट वाटरमा गइरहेको छ, स्टेट भनेको वाटरको छ, त्यस कारणले हामीले एसडब्लु लेख्नु पर्यो। मास सेम हुन्छ किनभने त्यही आइस पग्लेर वाटर बन्ने भावनाले एमआई एसडब्लु डी थीटा। एमआई भनेको 0.1, एसडब्लु भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर, किनभने वाटर 0 बाट वाटर थीटामा जानु छ भने स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको हाम्रो 4200, अनि डी थीटा भनेको चेन्ज इन टेम्परेचर, त्यो भनेको हाम्रो कति भयो त, थीटा माइनस 0 भयो। चेन्ज इन टेम्परेचर हाम्रो थीटा माइनस 0, किनभने अभियसली वाटरको टेम्परेचर त 0 भन्दा त बढी होला, त्यस कारणले थीटाबाट हामीले 0 घटायौँ। अब तपाईँहरूको काम केही पनि छैन, मल्टिप्लाई गर्ने, यो भित्र मल्टिप्लाई गरौँ, यसलाई क्यालकुलेसन गर्नु होला, र यो क्यालकुलेसन गरेपछि कति आउँछ त, 10 डिग्री सेन्टिग्रेड आउँछ। सो यसरी रिजल्ट अफ मिक्सिङवाला क्वेसन हामीले 3 तरिका गऱ्यौँ। दुईटा केसमा चाहिँ हाम्रो मेल्ट भएको छैन हैन, यसमा चाहिँ हाम्रो मेल्ट भएको छ। मेल्ट भएको छ भने कसरी गर्ने भन्ने कुराहरू हामीले ध्यान दिएर हेर्नु होला, यसरी हामी गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 5 गर्न गइराखेका छौँ। यो क्वेसन पनि हामीलाई एनइबीमा 2072 मा 72 को सेट सी मा सोधिएको क्वेसन हो। यो यस किसिमको रहेको छ, अ कपर पट, एउटा कपरको भाँडो छ, अ कपर पट विथ द मास 0.5 केजी, 0.5 केजी मास भएको एउटा कपरको भाँडो छ, कन्टेन्स त्यो भाँडोमा 0.170 केजी वाटर, त्यसमा 0.170 केजी वाटर छ, जसको टेम्परेचर चाहिँ 20 डिग्री सेन्टिग्रेड छ, र 0.25 केजी ब्लक अफ आइरन एट 85 डिग्री सेन्टिग्रेड ड्रप्ड इन्टु द पट। त्यो पटमा हामीले 0.25 केजी 85 डिग्री सेन्टिग्रेडमा भएको 0.25 केजी आइरनको ब्लकलाई त्यो उसमा त्यो मिक्सरमा हामीले डुबायो भने यसको फाइनल टेम्परेचर कति हुन जान्छ, त्यो मिक्सरको फाइनल टेम्परेचर कस्तो हुन जान्छ भनेर निकाल्नु पर्ने छ। र यस्तो खालको सिस्टममा खास हाम्रो कस्तो हो भने यो क्लोज सिस्टम हो है, यो क्लोज सिस्टम हो। यो न त भनेको मतलब न त बाहिरको हिट भित्र जान सक्छ, न त भित्रको हिट बाहिर निस्किन सक्छ, यस्तो खालको सिस्टम बनेको हुन्छ यो। अब हाम्रो यसमा के हुन्छ भन्नुहुन्छ भने, एउटा म यहाँ तपाईँहरूलाई अलिकति फिगरबाट अलिकति सजिलो होला, एकैछिन ध्यान दिएर हेर्नुहोस्। यतापट्टि हाम्रो के छ
भने एउटा हामीले पट लियौँ। ओके, एउटा हामीले पट लियौँ। यो पटमा यो हाम्रो कपरको पट छ। यहाँ हेरौँ, मैले देखाएको पनि छु कपरको पट 0.5 केजी छ। यसको टेम्परेचर 20 डिग्री सेन्टिग्रेड छ। यो पटमा हाम्रो वाटर छ, यो भनेको वाटर हो। वाटर कति छ? 0.170 केजी वाटर छ। यसको टेम्परेचर 20 छ। किनभने जति यो वाटरको टेम्परेचर हुन्छ त्यति नै त्यो भाँडोको पनि टेम्परेचर त्यति नै हुन्छ। र त्यसपछि गएर हामीले त्यसमा आइरनको ब्लक राख्यौँ। आइरनको ब्लकको मास 0.25 केजी छ र त्यसको टेम्परेचर चाहिँ हाम्रो कति छ भने 85 डिग्री सेन्टिग्रेड छ। ओके, अब यहाँनिर त्यही भनेको छ नि हामीलाई आइरनको कपर पटको मास हाम्रो 0.5 केजी ठिक छ, वाटरको मास पनि ठिक छ, यसको पनि ठिक छ भने अब इमेजिन गर्नु होला यहाँ के भएको छ भनेपछि जुन यो कपर पटको त्यो भाँडोको र वाटरको टेम्परेचर कम छ, 20 डिग्री सेन्टिग्रेड छ, त्यसमा 85 डिग्री सेन्टिग्रेडको एउटा आइरनको ब्लक राख्नु भनेको यो चाहिँ बढी टेम्परेचरमा छ। जुन हाई टेम्परेचरमा छ त्यसले हिट के गर्छ त? लस गर्छ। जसको टेम्परेचर कम छ त्यसले के गर्छ त? हिट गेन गर्छ। त्यसकारणले हामी यहाँनिर के गर्न सक्छौँ भने पहिला चाहिँ हामीले हिट लस्ट बाई आइरन ब्लक। आइरन ब्लकले यसले हिट लस गर्छ। कति हिट लस गर्छ भनेर अब हेर्नु, किनभने अब हामीले यसको मिक्सरको, किनभने अब यो जो फाइनल मिक्सर होला नि, जब यो हामीले यो आइरनको ब्लकलाई यसमा राखिसकेपछि यसको टेम्परेचर के होला, यो मिक्सरको यो पानीको टेम्परेचर के होला भन्नुहुन्छ भने यो 20 भन्दा चाहिँ बढी होला। किनभने त्यो 20 भन्दा बढी होला, किनभने त्यो चिसो पानीमा एउटा तातो चाहिने आइरनको डल्लो हालिसकेका छौँ भने 20 डिग्री भन्दा चाहिँ टेम्परेचर बढी होला, तर 85 भन्दा कम होला। त्यो टेम्परेचर कति होला त्यही निकाल्नु पर्ने छ है। अब हिट लस गर्ने को छ? यहाँ आइरनको ब्लक मात्रै छ। हिट गेन गर्ने को छ? हाम्रो कपरको पट र वाटर, यो दुईटाले हिट गेन गर्ने हो, हिट लस गर्ने यो मात्रै छ। ओके, अब यसमा हामीले के गरौँ भने लेट फाइनल टेम्परेचर अफ द मिक्सर इज थीटा। यसको फाइनल टेम्परेचर थीटा छ भनेर हामीले कन्सिडर गरौँ। हिट लस बाई भनेको यसले हिट लस गरेर मानौँ 85 भनेको 85 बाट यसको टेम्परेचर कहाँसम्म जाने भयो त? थीटासम्म जाने भयो होइन। 85 बाट थीटासम्म जाने हो भने अब यहाँनिर हामीले कुन फर्मुला लगाउनु पर्यो त? एमएस डी थीटा फर्मुला लगाउनु पर्यो। एमएस डी थीटा भनेको आइरनको लागि हो भनेपछि MISI डी थीटा। मास चाहिँ हामीलाई 0.25 केजीमा दिएको छ भने स्पेसिफिक हिट क्यापेसिटी पनि आइरनको राखौँ 470, अनि डी थीटा भनेको 85 भन्दा टेम्परेचर कम हुन्छ, त्यसकारणले 85 माइनस थीटा इज इक्वल टु यति आयो हो। त्यसपछि हिट गेन कसले गर्छ? वाटरले पनि गर्छ, कपरले पनि गर्छ। ओके, हिट गेन भनेको यसको टेम्परेचर 20 बाट बढेर कहाँ पुग्छ त? थीटासम्म पुग्छ भने थीटा चाहिँ ठुलो होला। यहाँ यसमा पनि फर्मुला हाम्रो के लाग्छ त? एमएस डी थीटा लाग्छ। मास अफ वाटर भनेको 0.17 अनि स्पेसिफिक हिट क्यापेसिटी 4200, अनि ठुलोबाट सानो घटाउने भनेको 20 भन्दा त ठुलो हुन्छ नि थीटा, त्यसैले थीटा माइनस 20 गर्यौँ। अब त्यसै गरी कपरको लागि पनि एमएस डी थीटा फर्मुला लगाउने। मास अफ कपर भनेको हाम्रो कति छ त? 0.5 केजी छ। स्पेसिफिक हिट क्यापेसिटी कपरको कति छ त? 390 छ। अनि टेम्परेचर यहाँ पनि यसको पनि टेम्परेचर 20 भन्दा बढी होला, त्यसकारणले थीटा माइनस 20 भयो। यो हाम्रो हिट गेन भयो। अब यहाँ हिट गेन गर्ने दुईटा छन्। अब टोटल हिट गेन निकाल्नुपर्छ। त्यसको लागि टोटल हिट गेन र टोटल हिट लस बराबर हुन्छ। प्रिन्सिपल अफ क्यालोरिमेट्रीले हामीलाई त्यही भन्छ। हिट लस भनेको त कपर यसले मात्रै गर्दैछ भनेको यो टोटल हिट लस भनेको यो मात्रै भयो, र टोटल हिट गेन भनेको यो र यो दुइटै भयो। हिट गेन बाई वाटर प्लस हिट गेन बाई कपर दुइटैको हो। हिट गेन टोटल हिट गेन भनेको यो प्लस यो गर्नु पर्यो, यो वाला 714 यो भन्ने एउटा, अनि अर्को कपरले गेन गरेको हिट यो दुइटैलाई हामीले जोड्यो भने यसले गेन गरेको, वाटरले गेन गरेको हिट र कपरले गेन गरेको हिटलाई जोड्यो भने टोटल हिट गेन आउँछ। टोटल हिट लस्ट हाम्रो छँदैछ, अनि टोटल हिट लस्ट बराबर टोटल हिट गेन गर्दाखेरि हाम्रो फाइनल टेम्परेचर कति आउँछ त? 27.4 डिग्री सेन्टिग्रेड आउँछ। यो नै हाम्रो रिजल्टिङ टेम्परेचर हो। यसरी हामीले रिजल्टिङ टेम्परेचर निकाल्नुपर्छ है। यसमा अरू केही पनि छैन। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हिट लस गर्नेको हो र हिट गेन गर्नेको हो। हिट लस र हिट गेनलाई बराबर गरिदिने, यु विल गेट द आन्सर। ओके, अब हामी अर्को क्वेसन गर्न गइराखेका छौँ, क्वेसन नम्बर 6, र यो पनि क्वेसन हाम्रो एनईबीमा 2076 मा सोधेको छ। कपर क्यालोरिमिटर भनेको भाँडो हो। मैले अघि नै तपाईँलाई भनेको छु, यो चाहिँ यस्तो खालको सिस्टम हुन्छ, क्लोज सिस्टम हो।
हैन। अनि यसलाई नै हामीले क्यालोरिमिटर भन्छौँ यो भाँडोलाई। कपर क्यालोरिमिटरको मास 300 ग्राम छ। यसमा कति छ 500 ग्राम वाटर छ। कति टेम्परेचर छ 15 डिग्री सेन्टिग्रेड छ भने अब यसमा हाम्रो वाटर छ। वाटर कति छ 500 ग्राम, टेम्परेचर कति 15 डिग्री सेन्टिग्रेड। अब वाटरको टेम्परेचर जति होला कपरको यो भाँडोको पनि कपर क्यालोरिमिटरको पनि टेम्परेचर त्यति नै होला। त्यो तपाईहरुलाई नभने पनि तपाईहरुले आफैले थाहा पाउनुपर्ने हुन्छ। अनि क्यालोरिमिटरको मास 300 ग्राम, टेम्परेचर 15 डिग्री सेन्टिग्रेड। अब त्यसमा हामीले के गर्यौं 560 ग्राम अफ ब्लक अफ एल्युमिनियम। त्यसमा एउटा एल्युमिनियमको डल्लो, एउटा एल्युमिनियमको ब्लकलाई हामीले त्यो पानीमा खसाल्दियौं र त्यसको मास 560 ग्राम छ र त्यसको टेम्परेचर 100 डिग्री सेन्टिग्रेड छ भने यसलाई जब डुबाउँछौं, अब यो त कम्प्लिट सिस्टम छ, क्लोज सिस्टम छ भने अब न त हिट बाहिर जान पाउँछ न त बाहिरको हिट भित्र आउन पाउँछ भने अब यो भित्रको जो हाई टेम्परेचर वाला छ, हाई टेम्परेचर भनेको एल्युमिनियम छ, यसले हिट लस्ट गर्छ र कपर र यो वाटरले के गर्छ हिट गेन गर्छ भने अब यसले गर्दाखेरि हिट लस, एउटाले हिट लस गर्ने अर्कोले हिट गेन गरेर सबैको टेम्परेचर बराबर हुन जान्छ के। यो यसको डल्लोको पनि पानीको पनि भाँडोको पनि, जसलाई नै हामीले फाइनल टेम्परेचर अथवा रिजल्टिङ टेम्परेचर भन्छौं। यसले गर्दाखेरि टेम्परेचर अब्जर्भ टु इन्क्रिज टु, जसले गर्दाखेरि यसको फाइनल टेम्परेचर 22.5 डिग्री सेन्टिग्रेड पुग्यो भने त्यतिखेर स्पेसिफिक हिट क्यापेसिटी अफ एल्युमिनियम कति होला त निकाल भनेको छ। यो पनि अघिको जस्तै छ, यो पनि अघिको जस्तै सेम टु सेम। हिट लस बाइ एल्युमिनियम गर्ने, हिट लस बाइ कपर, सरी हिट गेन बाइ कपर, हिट गेन बाइ वाटर। अब यो दुईटैको हिट गेन जोड्दिने, यो भनेको टोटल हिट गेन भयो अनि यो टोटल हिट लस भयो। हिट गेन बराबर हिट लस गर्दिने अनि तपाईहरुको आन्सर आइहाल्छ है। त्यसकारणले अब यहाँनेर हामीले के गरेका छौं ध्यान दिएर हेर्नु होला। अब हामीले के गर्यौं यहाँ, ओके अब पहिला अघिको जस्तै प्रोसेसले जाने। फाइनल टेम्परेचर हामीलाई अहिलेको लागि दिएको छ है। अघि चाहिँ हामीले फाइनल टेम्परेचर निकाल्नु पर्ने थियो तर अहिले हाम्रो फाइनल टेम्परेचर 22.5 भनेर दिएको छ। ओके हिट लस्ट बाइ एल्युमिनियम, एल्युमिनियमको भनेको एमएसडी थीटा नै लाग्छ। एल्युमिनियमको टेम्परेचर 100 बाट घटेर 22.5 मा गएको छ भने मास लेख्यौं हामीले, किनभने अब यहाँ हामी यसको एसआईमा नै सल्भ गरिरहेका छौं। एसआईमा सल्भ गरे हुनाले 560 ग्रामलाई केजीमा लग्दाखेरि 0.56 आयो। अनि एमएस एसए भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ एल्युमिनियम, यो हामीले निकाल्नु पर्ने छ। यसलाई मल्टिप्लाई गरौँ 100 बाट यसलाई घटाउनु अनि यसलाई मल्टिप्लाई गर्दाखेरि यति 43.4 एसए आयो। ओके अब हिट गेन बाइ वाटर, वाटरले हिट गेन गर्दाखेरि वाटरको टेम्परेचर कहाँदेखि कहाँ पुग्यो त 15 बाट, किनभने वाटरको टेम्परेचर पहिला 15 थियो अब फाइनल कतिसम्म पुगेको छ 22.5 छ भनेपछि वाटरको मास कति छ 500 ग्राम छ। त्यसलाई केजीमा लग्दाखेरि 0.5 केजी अनि स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर 4200 गुणा गरौँ यसबाट यति आउँछ है। त्यसपछि कपरले पनि के गर्छ त हिट गेन गर्छ। कपरले हिट गेन गर्दाखेरि पनि हाम्रो मास भनेको 300 ग्राम हामीलाई दिएको छ। कपरको मास माथिपट्टि हेर्नु होला क्वेशनमा तपाईहरुले, कपरको मास हामीलाई कति दिएको छ त 300 ग्राम दिएको छ। त्यसकारणले 300 ग्राम भयो भने अब हामी के गर्न सक्छौं, यहाँ 300 ग्राम छ अनि त्यसपछि कपरको स्पेसिफिक हिट क्यापेसिटी छ अनि त्यसपछि गएर चेन्ज इन टेम्परेचर, कपरको पनि टेम्परेचर, त्यो कपरको जुन क्यालोरिमिटर छ त्यसको पनि टेम्परेचर 15 बाट 22.5 पुगेको छ। त्यो हुनाले ठुलोबाट सानो घटाउने मैले तपाईहरुलाई भनेको छु, यो भयो। अब टोटल हिट गेन भनेको के भयो त वाटरले गेन गरेको कपरले गेन गरेको दुईटैलाई जोड्ने टोटल हिट गेन भयो। टोटल हिट लस भनेको के भयो त यो भयो अनि हिट लस बराबर हिट गेन गर्दिने तपाईहरुको आन्सर आइहाल्छ है। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौं यो तरिकाले जाने है त। अब अर्को क्वेशनमा जाउँ, क्वेशन नम्बर 7। यो पनि हामीलाई क्वेशन 2075 को सेट बी मा सोधिएको क्वेशन छ। क्वेशन यस किसिमको रहेको छ, ध्यान दिएर हेर्नु होला। अ मिक्सचर अफ 500 ग्राम वाटर, अब यसमा एउटा के छ 500 ग्राम वाटर छ अनि एन्ड 100 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड भनेको आइस पनि छ तर आइस पनि 0 डिग्री सेन्टिग्रेडमा छ, वाटर पनि 0 डिग्री सेन्टिग्रेडमा छ। किनभने अ मिक्सचर अफ 500 ग्राम वाटर एन्ड 100 ग्राम आइस एट 0 डिग्री सेन्टिग्रेड, यो पनि 0 मा छ यो पनि 0 मा छ। आइसको टुक्राहरू पनि 0 डिग्री सेन्टिग्रेडमा, वाटर पनि 0 डिग्री सेन्टिग्रेडमा छ। इन अ कपर क्यालोरिमिटर भनेको क्यालोरिमिटर भनेको तपाईहरुको यो क्लोज सिस्टम हो है, कपर क्यालोरिमिटर हो। कपर क्यालोरिमिटर दिएको छ। कपर क्यालोरिमिटरको हाम्रो मास कति दिएको छ त 200 ग्रामको कपर क्यालोरिमिटर छ भने अब यसमा तपाईहरुले वाटरको टेम्परेचर जति छ, वाटरको टेम्परेचर त्यो भित्र भएको लिक्विडको टेम्परेचर जति छ भाँडोको पनि टेम्परेचर त्यति नै हुन्छ। लिक्विडको टेम्परेचर 0 छ त्यसकारणले भाँडोको पनि टेम्परेचर 0 नै होला। यसमा हामीले के गर्यौं, के गर्नुपर्ने छ, हाउ मच स्टीम फ्रम द बोइलर बी पास टु द मिक्सचर सो दैट द टेम्परेचर अफ द मिक्सचर रिचेस टु 40 डिग्री सेन्टिग्रेड। अब हामीले बोइलरबाट
कति स्टिम पठाउँदाखेरि, कति मास अफ स्टिम पठाउँदाखेरि यो मिक्सरको टेम्परेचर बढेर 40 डिग्री सेन्टिग्रेड पुग्छ त, त्यो निकाल्नुपर्ने छ है त। अब हामीले के गर्नु पर्यो भने यो मिक्सरले यो मिक्सर यहाँबाट हामीले पठाउँदैछौँ, स्टिम यहाँबाट पठाउँदैछौँ भने कति स्टिम पठाउँदाखेरि यो, किनभने यसको पनि हिट लस गर्ने त स्टिम मात्रै हो यहाँ है, र हिट गेन गर्ने भनेको को हो त, हिट गेन गर्ने भनेको यो आइस पनि हिट गेन गर्छ, वाटर पनि हिट गेन गर्छ, यो पनि। र हिट गेन गरेर कहाँसम्म जान्छ त भने चाहिँ फाइनल त 40 सम्म छ नि हो। यो क्यालोरिमिटरको पनि टेम्परेचर बढेर 0 बाट बढेर कहाँसम्म जाने, 40 सम्म जान्छ। वाटरको पनि टेम्परेचर 0 बाट बढेर 40 सम्म जान्छ। आइसको पनि 40 सम्म जान्छ। आइसको 40 जानको लागि पहिला के गर्नु पर्यो, आइस 0 बाट वाटर 0, वाटर 0 बाट वाटर 40, यो भनेको हाम्रो हिट गेन गर्ने आइस छ, वाटर छ, कपर छ, र हिट लस गर्ने को छ त, स्टिम छ। अब स्टिमले हिट लस गरेर पहिला त्यो स्टिम 100 बाट वाटर 100 जान्छ, अनि वाटर 100 बाट वाटर 40 सम्म जान्छ। किनभने हाम्रो फाइनल टेम्परेचर, सबैको टेम्परेचर, फाइनल मिक्सरको टेम्परेचर भनेको सबैको टेम्परेचर 40 हो। त्यसकारणले त्यो प्रोसेसमा अरू केही पनि गर्नु पर्दैन, तपाईँले टोटल हिट लस र हिट गेनलाई बराबर गर्ने र तपाईँहरूलाई चाहिने आन्सर आइहाल्छ है त। हामीले के गर्नुपर्ने छ भने वाट मास अफ हामीले हाउ मच स्टिम, कति स्टिम पास गर्नुपर्छ भनेको मास अफ स्टिम हामीले निकाल्नुपर्ने छ यो बेला। ओके, अब हामीले के गर्यौँ भने हिट लस्ट बाई स्टिम गरौँ। हिट लस्ट बाई स्टिम भनेपछि हाम्रो के भयो त, हिट लस्ट बाई स्टिम हिट लस्ट गरेर पहिला यो वाटर 100 बाट वाटर 40, मैले अघि नै तपाईँहरूलाई भने जस्तै हो। मास अफ स्टिम अनि एमएस, यसमा फर्मुला के लाग्छ त हाम्रो एमएल फर्मुला लाग्छ। यहाँबाट यहाँ जाँदा के फर्मुला लाग्छ त, एमएस डिथिटा लाग्छ। एमएसको फर्मुलामा मास अफ स्टिम भनेको मैले कमन निकालिदिएँ, किनभने त्यही स्टिमको मास पग्लेर के अरे फ्रिज भएर वाटर बन्ने भावनाले यसमा हाम्रो एमएसएलभी अनि प्लस एमएस। अब किनभने स्पेसिफिक हिट क्यापेसिटी वाटरको लिनुपर्छ, किनभने वाटर 100 बाट वाटर 40 मा गइरहेको हो। अनि एलभीको मान अब हामीले सिजिएसमा हिसाब गऱ्यौँ है त, ग्राममा हिसाब गर्दैछौँ भने यसको एलभीको मान 540 अनि यसको स्पेसिफिक हिट क्यापेसिटी वाटरको 1, चेन्ज इन टेम्परेचर 100 बाट 40 भएपछि टोटल हिट लस भनेको कति आयो त हाम्रो एमएस इन्टु यो गरेर हाम्रो कति आउँछ 600 आउँछ एक्ज्याक्टली है त। अब हिट गेन बाई आइसले हिट गेन गर्दाखेरि पहिला आइस 0 बाट वाटर 0, वाटर 0 बाट वाटर 40। अब यो त सजिलै छ होइन, एमआइएलएफ प्लस एमआई, किनभने यही आइस पग्लेर वाटर बन्ने भावनाले एमआई एसडब्ल्यू डिथिटा। एसडब्ल्यू किन भयो त भनेपछि वाटरबाट वाटर गएको हुनाले, भनेको एमआई कति मास अफ वाटर भनेको मास अफ आइस भनेको 100 ग्राम इन्टु ल्याटेन्ट हिट भनेको 80, फेरि यहाँ पनि 100, वाटरको 1 छ, अनि डिथिटा भनेको 40 माइनस 0 भनेको 40 हुन्छ, मल्टिप्लाई गरौँ 1200 आउँछ है त। अब त्यसपछि गएर त्यसै गरी वाटरले गेन गरेको हिट, वाटरको टेम्परेचर 0 बाट 40 मा जान्छ भने चाहिँ यहाँ पनि हाम्रो एमडब्ल्यू एसडब्ल्यू डिथिटा भयो, किनभने वाटरै हो, त्यसलाई मास पनि वाटरको लियौँ होइन। त्यसपछि यहाँ वाटरको मास 500 ग्राम, अनि त्यसपछि गएर स्पेसिफिक हिट क्यापेसिटी 1, चेन्ज इन टेम्परेचर 0 बाट 40 मा जाँदाखेरि 40 डिग्रीको चेन्ज इन टेम्परेचर भयो। ओके, अब त्यसपछि बाँकी हाम्रो के छ त, त्यहाँ एउटा होला हाम्रो क्यालोरिमिटर होला। क्यालोरिमिटरको पनि टेम्परेचर हाम्रो के भयो त 0 बाट बढेर 40 जाँदैछ भनेको एमसीएससी डिथिटा। मास अफ क्यालोरिमिटर 200 अनि स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरिमिटर भनेको कपरको क्यालोरिमिटर हो। यहाँनिर तपाईँलाई अलिकति कपरको यहाँ हामीले माथि दिएको मान चाहिँ हाम्रो केमा छ भने माथि दिएको मान हाम्रो 390 दिएको छ कपरको है, 390 दिएको छ। यो हाम्रो चाहिँ उसमा हो जुल पर केजी हो है, जुल पर केजी अनि त्यसपछि पर केल्भिन अथवा पर डिग्री सेन्टिग्रेडमा हो। अब यसलाई मैले के गरेको छु भने यहाँ रूपान्तर गरेको छु है। जुललाई क्यालोरीमा लग्नु पर्यो भनेको 4.2 ले भाग गर्नु पर्यो, अनि केजीलाई पनि हामीले उसमा चेन्ज गर्दाखेरि केजीलाई ग्राममा चेन्ज गर्नु पर्यो नि, फेरि 100 ले फेरि 1000 ले डिभाइड गर्दाखेरि भनेको मतलब यसलाई हामीले यसो गर्नु पर्यो 390 लाई 4.2 ले पनि भाग गर्ने अनि 1000 ले पनि भाग गर्दाखेरि तपाईहरुको यदि आउँछ है। यो सिजिएसमा चाहिने भावनाले हामीले कन्भर्ट गरेर लेखेको। अब चेन्ज इन टेम्परेचर 400 छदैछ। अब टोटल हिट गेन कति आयो त, अब तपाईहरुले सजिलैसँग भन्नु सक्नुहुन्छ। टोटल हिट गेन भनेको सबैको हिट गेनहरु जोड्दिने, वाटरको त्यसपछि गएर त्यो क्यालोरिमिटरको है, सबैको हिट गेनहरु हामीले जोड्यौं भने यति आइसको सबैको जोड्दाखेरि यति आउँछ। अब प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ त, टोटल हिट लस बराबर टोटल हिट गेन। टोटल हिट लस हाम्रो कति छ त, टोटल हिट लस यहाँ ध्यान दिएर हेर्नु त, टोटल हिट लस भनेको हाम्रो यहाँनिर यति छ होला। यहाँ हेर्नुस्, यो भनेको टोटल हिट एमएस इन्टु 600 भनेको त्यो टोटल हिट लस हो। टोटल हिट लस र टोटल हिट गेनलाई बराबर गर्ने, यसबाट हाम्रो आन्सर आउँछ 54.56 ग्राम।
ओके, यो पनि त्यही माथिकै स्टाइलको छ। तपाईहरुले हिट लस कसले गर्छ, हिट गेन कसले गर्छ, त्यो आइडिया तपाईलाई हुनुपर्छ। ओके ओके, हामी अर्को क्वेसन गर्न गइरहेका छौँ। असाध्यै सजिलो क्वेसन 2071 मा सोधेको पनि छ यो। फ्रम वाट हाइट सुड अ ब्लक अफ आइस बी ड्रप, कति हाइटबाट एउटा आइसको ब्लकलाई ड्रप गर्दाखेरि यो कम्प्लिटली मेल्ट हुन्छ भनेको छ। भनेको यसमा के होला भने उसलाई मेल्ट हुनलाई के चाहियो त, ल्याटेन्ट हिट चाहियो। भनेको मेल्ट हुनु भनेको आइस जिरोबाट वाटर जिरो बन्नुलाई हामीले के भन्छौँ त, मेल्ट हुनु भन्छौँ। भने त्यो हुँदाखेरि उसलाई चाहिने हिट, उसले हाइट माथिबाट तलतिर झर्दाखेरि उसको पोटेन्सियल इनर्जी घट्छ। त्यो पोटेन्सियल इनर्जी उसले के को रूपमा युटिलाइज गर्छ त, ल्याटेन्ट हिटको रूपमा युटिलाइज गर्छ, किनभने त्यति हिट उसले चाहिन्छ नि त। हियर फर आइस टु मेल्ट कम्प्लिटली, आइसलाई कम्प्लिटली मेल्ट हुनको लागि पोटेन्सियल इनर्जी लस्ट बाई द आइस ब्लक, किनभने माथिबाट तल झर्दाखेरि त हाइट घट्यो भने पोटेन्सियल इनर्जी पनि घट्यो। पोटेन्सियल इनर्जी घट्नु भनेको के हो त, पोटेन्सियल इनर्जी लस्ट हुनु हो नि त। पोटेन्सियल इनर्जी लस्ट बाई आइस ब्लक मस्ट बी इक्वल टु ल्याटेन्ट हिट अफ आइस, होइन। यसले लस गरेको पोटेन्सियल इनर्जी कसँग बराबर हुने भयो त, ल्याटेन्ट हिट अफ आइससँग बराबर हुने भयो। लस इन पोटेन्सियल इनर्जी भनेको के भयो त हाम्रो एमजिएच, अनि ल्याटेन्ट हिट भनेको कति भयो त हाम्रो एमएल भनेर भन्छ, एमआइएलएफ हुन्छ है त। अब हाम्रो यहाँनिर हाम्रो मास अफ आइस भनेको यो पनि के होला, क्यान्सल आउट होला। अनि हामीले हाइट निकाल्नु छ, भने एलएफ भनेको के हो, ल्याटेन्ट हिट अफ फ्युजन भनेको कति हो त, 3.36 10 to the power 5 अपनमा जी भनेको के हो त, एक्सिलेरेसन ड्यु टु ग्राभिटी 10 हो। आन्सर आइहाल्यो। यसमा अरू केही पनि गर्नु परेन। तपाईहरुले उसले चाहिँ माथिबाट तल झर्दाखेरि पोटेन्सियल इनर्जी घट्छ, पोटेन्सियल इनर्जी लस्ट हुन्छ। लस इन पोटेन्सियल इनर्जी इज इक्वल टु ल्याटेन्ट हिट, किनभने उसलाई पक्रिनको लागि चाहिने हिट के हो त, ल्याटेन्ट हिट हो। त्यो हिट उसले कहाँबाट पायो त, पोटेन्सियल इनर्जीबाट पायो। त्यो पोटेन्सियल इनर्जी ल्याटेन्टलाई बराबर गरिदिने, एमआई बराबर छ काटियो, अनि यहाँबाट हाइट निकाल्यौँ, सजिलैसँग आन्सर आइहाल्छ। ओके, यो पनि सजिलो छ, तर एक्जाममा सोधेको रहेछ। 2071 को सेट डीमा पनि सोधेको छ, त्यस कारणले यो इम्पोर्टेन्ट हुन सक्छ। ओके, अब हामीले अर्को क्वेसनमा जानेछौँ। क्वेसन नम्बर 9 मा यो क्वेसन यस्तो किसिमको रहेको छ, यो पनि अघिको जस्तै हो हुन त। यो क्वेसन हामीलाई सोधेको छ 2070 को सेट सीमा। a ball of copper weighing 400 ग्राम इज ट्रान्सफर्ड फ्रम फर्नेस, फर्नेस भनेको भट्टी हो, जहाँनिर हामीले त्यसलाई बाल्छौँ, या कुनैको एउटा बाल्ने हो क्या, त्यो टेम्परेचर बढाउनेवाला भट्टी भन्छ, आगोको भट्टी भन्छ नि, तपाईँलाई थाहा छ। अ बल अफ कपर वेजिङ 100 ग्राम, एउटा कपरको बल छ जसको मास 100 ग्राम छ। त्यो 100 ग्रामको बललाई हामीले भट्टीबाट निकाल्यौँ, ट्रान्सफर्ड फ्रम फर्नेस टु अ कपर क्यालोरिमिटर अफ मास 300 ग्राम एन्ड कन्टेनिङ 1 kg अफ वाटर एट 20 डिग्री सेन्टिग्रेड। द टेम्परेचर अफ द वाटर राइजेस टु 50 डिग्री सेन्टिग्रेड। वाट इज द ओरिजिनल टेम्परेचर अफ द बल भनेको छ। ओके, अब यसमा हामीले ध्यान दिएर पनि हेरौँ। यसमा हामीले के गर्नुपर्ने हो भने, एउटा हामीसँग अघिको जस्तै छ है, एउटा हामीसँग के छ, क्यालोरिमिटर छ। यो भनेको हाम्रो क्यालोरिमिटर हो, यसलाई हामी यसरी पनि भन्न सक्छौँ, दिस इज द क्यालोरिमिटर। क्यालोरिमिटरको मास कति छ, 300 ग्राम। क्यालोरिमिटरको मास कति छ, 300 ग्राम। यसको टेम्परेचर चाहिँ हाम्रो 20 डिग्री सेन्टिग्रेड छ। अब यसमा हामीले के गर्यौँ, वाटर राख्यौँ। वाटर कति छ हाम्रो 1 kg छ, तर मैले यसलाई ग्राममा लेखेको छु, ग्राममा 1000 ग्राम होला। अब यसको टेम्परेचर 20 छ भने ओभियसली क्यालोरिमिटरको पनि टेम्परेचर 20 डिग्री सेन्टिग्रेड होला। र यसमा हामीले एउटा तातो, होइन, एउटा एकदमै भट्टीबाट निकालेको बल भनेको त तातो होला नि, एउटा तातो कपरको बललाई यसमा डुबाइदियो। त्यो पानीमा डुबाउँदाखेरि त्यसको टेम्परेचर कति छ त्यो हामीलाई थाहा छैन है, तर यो डुबाउँदाखेरि अब यो यसको फाइनल टेम्परेचर चाहिँ कति हुन गयो भन्दाखेरि, फाइनल टेम्परेचर हामीलाई दिएको छ, जसले गर्दाखेरि द फाइनल टेम्परेचर इज 50 डिग्री सेन्टिग्रेड। यसको यो मिक्सरको फाइनल टेम्परेचर 50 डिग्री सेन्टिग्रेड पुग्यो भने अब त्यसो हो भने यो कपर बलको टेम्परेचर कति होला त्यो निकाल्न हामीलाई भनेको छ। ओके, अब हामीले के गर्नु पर्यो, अघिको जस्तै हिट लस गर्ने, किनभने ओभियसली भट्टीबाट निकालेको कपरको बल हो भने यसको त टेम्परेचर बढी होला। यसको टेम्परेचर बढी होला भने यसले हिट लस गर्ला, र यसको र यो क्यालोरिमिटरको पनि 20 छ, वाटरको पनि 20 छ भने यो दुईटैले हिट के गर्ला त, गेन गर्ला। र यो दुईटैको हिट गेनलाई जोड दिने, अनि यसले हिट लस गरेको, यो हिट लस गर्ने त कपरको बल मात्रै छ नि, टोटल हिट लस बराबर टोटल हिट गेन गर्ने हाम्रो आन्सर आइहाल्छ। ओके, अब यहाँनिर फेरि पनि हेरौँ के दिएको छ, एकैछिन ध्यान दिएर हेर्नु होला है त। ओके, मैले अब त्यसलाई हटाएँ। ओके, यहाँनिर हामीलाई के भनेको छ भने फाइनल टेम्परेचर दिएको छ, हिट लस बाई कपर। हिट लस बाई कपर भनेको त यसको टेम्परेचर सुरुमा ठिटा छ, हामीलाई थाहा छैन, तर फाइनल कति छ, 50 छ नि त, किनभने मिक्सरको भनेको त सबको। अब कपरको मास एमएसडी थीटा भनेको मास अफ कपर 400 ग्राम,
अनि स्पेसिफिक हिट क्यापासिटी कपरको 0.092 मैले अघि नै तपाईँलाई देखाइसकेँ। योभन्दा माथिको एक्जाम्पलमा 390 हामीलाई एसआईमा दिएको छ, त्यसलाई मैले सिजिएसमा बदलेको छ, क्यालोरी पर ग्राममा बदलेको छ है। त्यस कारणले अब हामीले यहाँ के गर्यौँ भने चेन्ज इन टेम्परेचर भनेको थीटा -50, किनभने त्यो बलको टेम्परेचर थीटा भनेको त ठुलो हो नि त, ठुलोबाट सानो घटायौँ, यति आउँछ यसको आन्सर। ओके, अब त्यसपछि हिट गेन बाई वाटर, वाटरले गेन गरेको हिट गेन भनेको कति हुन्छ, एमएस डी थीटा हुन्छ। भनेको एमएस डी थीटा भनेपछि एमडब्ल्यू एसडब्ल्यू डी थीटा। अब मास अफ वाटर 1000 अनि स्पेसिफिक हिट क्यापेसिटी क्यालोरीमा लेखिरहेको छौँ, ग्राममा लेखिरहेको छौँ 1, अनि चेन्ज इन टेम्परेचर भनेको 50 - 20, 50 - 20 भनेको अब यहाँ चाहिँ फाइनल टेम्परेचर 50 छ, तर जबकि वाटरको टेम्परेचर सुरुमा 20 छ, भनेको ठुलोबाट सानो घटाउने यति आयो। त्यस्तै गरी क्यालोरिमिटरको पनि एमएस डी थीटा गरौँ, यहाँ पनि क्यालोरिमिटरको मास, क्यालोरिमिटरको स्पेसिफिक हिट क्यापेसिटी, चेन्ज इन टेम्परेचर 50 माइनस यो पनि गऱ्यो। अब टोटल हिट गेन गरौँ, दुईटैलाई जोडौँ, भनेको यसले पनि गेन गरेको हिटलाई जोडौँ, टोटल हिट गेन आयो। अनि प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट जाउँ, टोटल हिट गेन बराबर टोटल हिट लस्ट, हिट गेन यति छ, हिट लस हाम्रो यो हो, अनि यो दुईटैलाई बराबर गरौँ, क्यालकुलेसन गर्दाखेरि 887.7 डिग्री सेन्टिग्रेड हामीले यसरी निकाल्न सक्छौँ। ओके, अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ है त। क्वेसन नम्बर 10 पनि असाध्यै सजिलो, अघि हामीले जे गरेका छौँ त्यस्तै खालको छ। फ्रम वाट हाइट, कति हाइटबाट आइसलाई हामीले ड्रप गर्दाखेरि त्यो कम्प्लिटली मेल्ट हुन्छ भनेर भनेको छ। तर यसमा के भनेको छ भने इट इज एज्युम्ड द्याट 20% इनर्जी अफ द फल, जो मतलब त्यो फल हुँदाखेरि त्यसको पोटेन्सियल इनर्जीको 20% इनर्जी मात्रै त्यो आइसले पाउँछ भनेको छ के। इट इज एज्युम्ड द्याट 20% अफ द इनर्जी अफ द फल इज रिटेन्ड बाई द आइस, भनेको उसले फल हुँदाखेरि जो उसको पोटेन्सियल इनर्जी हुन्छ त्यो पोटेन्सियल इनर्जीको खालि 20% मात्रै त्यो आइसले पाउँछ भनेको छ। भनेको अघि जस्तै गर्ने, लोएस्ट इन पोटेन्सियल इनर्जी बराबर ल्याटेन्ट हिट अफ आइस गर्ने, तर 20% गर्ने, किनभने पुरै अघिको केसमा के थियो, कम्प्लिट पोटेन्सियल इनर्जी ल्याटेन्ट त्यो आइसले रिटेन गरेको थियो। अहिले चाहिँ टोटल त्यसको पोटेन्सियल इनर्जीको खालि 20% मात्रै आइसले रिटेन गरे हुनाले 20% अफ पी बराबर एमएल गरिदिने। अनि यो यसपछि अब 20% भनेको त तपाईँहरूको 0.2 भयो, 20/100 0.2, याम र याम हाम्रो यहाँ पनि यो कट्ला, अनि याच भनेको हामीले एलएफ अपन जीको भ्यालु 10 छ, यसबाट हामीले क्यालकुलेसन गर्दाखेरि यति आउँछ है त, यति मिटर भनेर हामीले आन्सर लेख्यौँ। ओके, अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 11th, क्वेसन नम्बर 11th मा जाउँ। क्वेसन नम्बर 11th हाम्रो यस किसिमको रहेको छ, यो पनि हामीलाई 2052 मा सोधिएको छ। सजिलै छ, अलिकति ट्रिक मात्रै छ यसमा। ओके, 50 ग्राम अफ आइस एट -6 डिग्री सेन्टिग्रेड, 50 ग्राम आइस छ -6 डिग्री सेन्टिग्रेडमा भएको 50 ग्राम आइस लाई हामीले 0 डिग्री सेन्टिग्रेडमा भएको वाटरमा ड्रप गऱ्यौँ। वाटर कति छ हामीलाई थाहा छैन, वाटर जति पनि हुनसक्छ। हाउ मेनी ग्राम अफ वाटर फ्रिज, त्यसो हो भने कति ग्राम अफ, मतलब वाटर धेरै छ होला त्यहाँ, तर कति वाटर चाहिँ फ्रिज हुन्छ त भनेको। अघि अरू केसमा चाहिँ कति मेल्ट हुन्छ भन्ने आइरहेको थियो, अब चाहिँ फ्रिज हुने कुरा आयो। भने फ्रिज हुनु भने के हो त, वाटर आइस 0 बन्नु भनेको के हो त, आइस 0 बन्नु भनेको फ्रिज हुनु हो कि होइन भने। अब यसले चाहिँ मतलब हिट, किनभने वाटरले फ्रिज हुनको लागि वाटरले त हिट लस गर्नु परेको परेन। वाटर फ्रिज हुनु भनेको के हो, वाटरले हिट लस गरेपछि त्यो फ्रिज हुने हो। वाटर 0 मा छ, अलरेडी वाटर 0 मा छ भने वाटर 0बाट आइस 0 बन्यो भने त्यो फ्रिज हुनु भयो। वाटर 0बाट आइस 0 बन्दाखेरि उसलाई कति हिट चाहिने हो त, 0बाट 0 मा जाँदाखेरि त एमएल लाग्यो फर्मुला। अब एमडब्ल्यू, किनभने मास अफ वाटर इन्टु एलएफ गऱ्यौँ, एलएफको मान यो ल्याटेन्ट हिट अफ फ्युजन गऱ्यौँ। ओके, अब त्यो वाटरले हिट लस गर्नुपर्छ, र जबकि यो जो -6 डिग्री सेन्टिग्रेडमा भएको आइस छ यसले हिट गेन गरेर कहाँसम्म जान सक्छ त, यो आइस 0, किनभने आइस 0 भनेको पनि फ्रिजै हो, यो पनि फ्रिज हो, यो पनि फ्रिज हो नि त हैन। त्यस कारणले यसले चाहिँ हिट गेन गर्नु पर्यो, यसले लस गरे हिट यसले गेन गर्नु पर्यो। यसले हिट गेन गर्नु भनेको -6 बाट 0 मा जाँदाखेरि एमएस डी थीटा लाग्छ फर्मुला, एमआइएसआई डी थीटा आइसको लागि। एमआई भनेको 0. अब 50 ग्राम छ भने मैले यसलाई केजीमा लगे 0.05 केजी। अनि ल्याटेन्ट हिट अहिले चाहिँ हामीलाई स्पेसिफिक हिट क्यापेसिटी अफ आइस भनेर हामीलाई दिइरहेछ, यहाँ 2000 भनेर दिएको छ। 2000 इन्टु चेन्ज इन टेम्परेचर -6 बाट 0 मा जाँदाखेरि हाम्रो चेन्ज इन टेम्परेचर 6 भयो, जसबाट 600 जुल आयो। भने यसले चाहिँ वाटरले हिट लस गरेको छ, वाटरले यति लस गरेको हिट, यसले यति हिट गेन त्यति गर्यो भने अनि हामी यहाँबाट मास अफ वाटर फ्रिज भएको निकाल्न सक्छौँ है त। अनि हिट लस भनेको हिट लस बाई वाटर इक्वल टु हिट गेन बाई आइस, यसलाई बराबर गरिदिने। यसबाट मास अफ वाटर कति आयो त 1.78 10⁻³ केजीमा,
जसलाई चाहिँ हामीले 1.78 ग्राममा पनि लेख्न सक्छौँ। कुरा बुझ्नुभयो नि? यो अरूभन्दा अलिकति फरक छ, झुकिन सक्नुहुन्छ तपाईँहरू। यो फ्रिज हुनु भनेको के हो त? I0 हुनु भनेको के हो त? फ्रिज हुनु हो। अब वाटर जिरोलाई I0मा पुगाउने अनि उतापट्टिको -6 मा भएको आइसलाई पनि वाटर I0मा पुगाउने। I0 भनेको फ्रिज हुनु हो नि। -0बाट 0मा जानु भनेको हिट गेन गर्नुभयो, अनि वाटर जिरोबाट वाटर I0मा जानलाई त हिट लस गर्नु पर्यो। यो हिट लस र हिट गेनलाई बराबर गर्दाखेरि हाम्रो कति वाटर फ्रिज भयो त्यसको हामी भ्यालु निकाल्न सक्छौँ। ओके, अब फाइनल्ली हाम्रो आजको लेक्चरको लास्ट क्वेसन छ। यो 2050 मा सोधेको क्वेसन, धेरै पहिला रिपिट भएको पनि छैन। यो 2050 मा सोधेको क्वेसन, एकदमै क्वेसन मात्रै लामो हो, आन्सर असाध्यै सानो छ। इभापोरेसन अर प्रेसिपिटेसन इज एन इम्पोर्टेन्ट मेकानिजम फर टेम्परेचर कन्ट्रोल अफ द वार्म ब्लडेड एनिमल। वार्म ब्लडेड एनिमल जस्तै हामीहरू छौँ, वार्म ब्लडेड एनिमलहरूमा इभापोरेसन वा प्रेसिपिटेसन भनेको एउटा इम्पोर्टेन्ट, हाम्रो बडीको टेम्परेचरलाई कन्ट्रोल गर्ने एउटा इम्पोर्टेन्ट मेकानिजम हो। यसको खासै लेनदेन यहाँ छैन। ओके, वाट मास अफ वाटर मस्ट बी इभापोरेट फ्रम द सर्फेस अफ 80 kg ह्युमन म्यान। एउटा 80 किलोग्राम मान्छे छ, त्यो बडीको त्यो मान्छेको बडीबाट कति ग्राम वाटर चाहिँ अथवा कति मास वाटर चाहिँ इभापोरेट भयो भने त्यो ह्युमन बडीको टेम्परेचर घटेर त्यो ह्युमन बडीको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले गर्छ। र हामीलाई के दिएको छ? द स्पेसिफिक हिट क्यापेसिटी अफ ह्युमन बडीको स्पेसिफिक हिट क्यापेसिटी हामीलाई दिइरहेछ, क्यालोरीमा दिइरहेछ 0.1, र ल्याटेन्ट हिट अफ भेपोराइजेसन पनि हामीलाई क्यालोरीमा दिइरहेछ। ओके, अब हामीले के गर्नु पर्यो भने अब त्यो इभापोरेसन हुनको लागि, वाटर इभापोरेसन हुनको लागि त वाटरले हिट गेन गर्नु पर्यो। त्यो इभापोरेसन हुनु भनेको के हो त? हाम्रो टेम्परेचर सेम हुने हो, खालि त्यो अघि वाटर चाहिँ लिक्विडमा थियो, अब त्यो ग्यासमा जाने त हो नि। त्यो भनेपछि फर्मुला हाम्रो ML हुन्छ है। ML भनेको मास अफ वाटर, L भनेको ल्याटेन्ट हिट अफ भेपोराइजेसन। त्यो वाटरले चाहिँ हिट गेन गर्नुपर्छ, त्यो ह्युमन बडीले चाहिँ हिट लस गर्ने हो। किनभने इभापोरेसन हुनको लागि, वाटर इभापोरेसन हुनको लागि वाटरले हिट गेन गर्नु पर्यो। वाटरले हिट गेन कति गर्यो त? MW LV गर्यो। MW हामीले निकाल्नु पर्ने छ। ल्याटेन्ट हिट अफ भेपोराइजेसन हामीलाई दिएको छ। र हिट लस, किनभने बडीको टेम्परेचर, मान्छेको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले घटेको छ। कतिले घटेको छ? टेम्परेचर घटेको छ भने कुन फर्मुला लगाउने? MSDθ। यहाँ MM भनेको मास अफ म्यान, SM भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ म्यान, dθ भनेको चेन्ज इन टेम्परेचर, मास अफ पर्सन अथवा मास अफ ह्युमन पर्सन 80 kg हो। 80 kgलाई हामीले ग्राममा लग्यौँ, 80,000 भयो, इन्टु स्पेसिफिक हिट क्यापेसिटी 0.1 क्यालोरीमा दिएको छ, अनि चेन्ज इन टेम्परेचर भनेको 1 छ, अनि यसबाट हामीले कति निकाल्यौँ त? 8000 आयो। यसलाई चाहिँ अब यसले बडीको ह्युमन बडीले जति हिट लस गरेको छ त्यो हिट वाटरले गेन गरेको छ, दुईटैलाई बराबर गरिदिने, अनि यहाँबाट हामीले MW बराबर आउँछ 13.86। ओके, र यससँगै हामीले ओल्ड इज गोल्डमा भएका क्वान्टिटी अफ हिटसँग रिलेटेड न्युमेरिकलहरू कम्प्लिट गरेका छौँ। अब तपाईँहरूले पहिला यो भिडियोलाई यदि तपाईँहरू बेसिक लेभलमा हुनुहुन्छ भने यो भिडियोलाई 2-3 पटक हेर्दै आफूले प्र्याक्टिस गर्दै जानुहोस्। केही पनि प्रब्लम छ भने कमेन्ट बक्समा लेख्नुहोस्, या मलाई सिधै फेसबुकमा पनि तपाईँहरू कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो लेक्चरहरू, मेरो कन्टेन्टहरू यदि मन परेको छ भने मेरो च्यानललाई फेरि पनि म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु, लाइक र सब्स्क्राइब गर्नुहोला, भिडियोमा कमेन्टहरू पनि लेख्नुहोला। यदि तपाईहरुलाई केही कुरा पनि फिडब्याक दिनु छ, पोजिटिभ फिडब्याक अर नेगेटिभ फिडब्याक जस्तो भए पनि त्यसलाई म एक्सेप्ट गर्नेछु, र ताकि आगामी दिनमा यसलाई मैले पनि एउटा सुधार गर्ने मौका पाउने छु। अहिलेसम्म मेरो लेक्चर हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट लेक्चरमा नयाँ कन्टेन्टका साथ भेटघाट गर्नेछौँ। थ्यांक यू भेरी मच, ह्याभ अ गुड